नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको संयुक्त आयोजनामा हरेक अंग्रेजी महीनाको दोस्रो मंगलबार आयोजना हुने यो मधेस डिस्कसन सिरिजमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तुला नारायण शाह नेपाल मधेस फाउन्डेसनसँग आबद्ध छु र आजको हाम्रो विषय रहेको छ मधेस आन्दोलन र मधेसी पार्टी। मधेस आन्दोलन र मधेसी पार्टी आजको विषयमा वक्ता हुनुहुन्छ प्रोफेसर कृष्ण हाछेतु। कृष्ण हाछेतुजीको बारेमा धेरै लामो परिचय दिनु पर्दैन, उहाँ परिचित हुनुहुन्छ नेपालको खास गरी राजनीतिविदमा, राजनीति शास्त्रीहरूको बिचमा, अनुसन्धानकर्ताहरूको बिचमा उहाँ परिचित अनुहार हो। त्यही पनि अब भन्नुपर्दा चाहिँ नि उहाँले एक्लैले लेखेको 4वटा पुस्तक छ, प्रकाशित छ र संयुक्त रूपमा सम्पादन गर्नुभएको, लेख्नुभएका करिब 17वटा पुस्तक सहित गरेर 17वटा पुस्तक उहाँ प्रकाशित छ। त्यसबाहेक विभिन्न जर्नलमा लेख रचनाहरू हेर्दाखेरि करिब 7 दर्जन जर्नल आर्टिकल उहाँको एकल वा 2 जना 3 जना मिलेर संयुक्त लेखनमा प्रकाशित छ। प्राध्यापक हाछेतु त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ र आजको यस विषयमा उहाँले सुरुमा 45 मिनट 40 देखि 45 मिनट आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि फेसबुक लाइभमा र जुम मार्फत जोडिनु भएका साथीहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। उहाँलाई फेसबुक मार्फत भएको आएको जिज्ञासा रुखजीले मार्टिन चौतारीका साथीहरूले त्यो कपी गरेर जुमको कमेन्ट बक्समा त्यसलाई सेयर गर्नुहुनेछ र त्यसबाट चाहिँ उहाँको फेरि त्यसमा उहाँको जवाफ वा थप छलफल उहाँले गर्नुहुनेछ। यो कार्यक्रम लगभग 4:30 बजेसम्म हामी आयोजन गर्नेछौँ र अब चाहिँ म प्राध्यापक कृष्ण हाछेतुजीलाई आफ्नो कुराहरू राख्नको लागि आग्रह गर्दछु। आजको विषय मधेस आन्दोलन र मधेसी पार्टी। प्रोफेसर हाछेतु, आजको विषयवस्तु एकदम ठुलै छ। यसलाई एक सेसन होइन, जति महिनौं बहस पनि गर्न सकिन्छ अनि त्यसलाई एकपल्ट सारभूत कुराहरू गर्ने हो भने हामी चाहिँ एउटै सेसनमा पनि त्यसका महत्त्वपूर्ण आयामहरू बारे हामी छलफल गर्न सकिन्छ। मधेस आन्दोलन र मधेस पार्टी भन्ने शीर्षकभित्र मैले आज त्यसभित्रका मेरो जानकारीमा भएका कुराहरूलाई 3वटा पाटोमा चाहिँ राख्न खोजेको छु। एउटा इतिहास भयो, दोस्रो भूगोल, त्यसमा पनि मानव भूगोल, र तेस्रो चाहिँ राजनीति। यो 3वटाको संश्लेषणबाट जुन मधेसको कन्स्ट्रक्ट भएको छ त्यसलाई पृष्ठभूमिमा भन्दाखेरि अथवा एउटा स्टेटमेन्टबाट भन्न सकिन्छ यो नेपाल देशभित्रको एक भिन्न भूगोल, एक भिन्न संस्कृति र एक भिन्न मनोविज्ञानको बोकेको भूगोल हो, अथवा यो त्यस्तो राजनीतिक भूगोल हो दोहोऱ्याएर भन्दा यसको एउटा भिन्न भूगोल छ, नेपालभित्र भिन्न संस्कृति छ र भिन्न मनोविज्ञान छ। त्यसलाई फेरि यो डिसएग्रिगेट गर्दाखेरि एउटा चाहिँ सम्भ्रान्त मधेसी एउटा बक्समा राख्न सकिन्छ भने अर्को बक्समा चाहिँ भुइँ मधेसी राख्न सकिन्छ। सम्भ्रान्त मधेसी त्यस्तोहरू पढ्न गयो जसको काठमाडौँसित अथवा केन्द्रीय सत्तासँग जोडिँदै गएको छ हरेक नेक्स्ट डे। तर भुइँ मधेसीको चाहिँ काठमाडौँ सत्तासँग जोडिएको छैन अथवा जोड्न सकेको छैन, सायद जोडिँदैन पनि होला जस्तो लाग्छ। यो 2टा मधेस भनेपछि 2टा एउटा इलिट मधेस अथवा मधेस इथनिसिटी, त्यसलाई अझ एप्रोप्रिएट, र मधेसी नेसनालिटिज, यो 2टालाई सँगसँगै यो भिन्न
भूगोल भिन्न संस्कृति र भिन्न मनोविज्ञान भएको मधेसको बारे एकपटक चाहिँ इतिहासबाट हेरौँ कि यसको मनोविज्ञान किन भिन्न छ भन्दाखेरि रुट हामीले चाहिँ इतिहासमै पाउँछौँ। सर्वप्रथम त आजका दिनदेखि मधेसको इतिहासलाई 3 वटा खण्डसँग चाहिँ संक्षेपमा राख्न सकिन्छ। प्रारम्भमा यसको पहाडसँग कुनै साइनो नै थिएन। बरु के हो त भन्दाखेरि वर्तमान नेपालको तराइया मधेस र भारतको पनि भूमि जोडेको भिन्न राजनीतिक भूगोलहरू थियो, जसलाई त्यो नेपालको भाग र भारतको भाग, अहिलेको भारतको भाग जोडिएको र त्यो भनेको जस्तै इतिहासमा हामी पढ्न पाउँछौँ तिरहुतको इतिहास, सिमरनगढको इतिहास, सलेसको इतिहास, तङ्गीशरणको इतिहास, अवधको इतिहास भनेर एउटा त्यो कालखण्डको इतिहासमा अहिलेको नेपालको मधेस या तराईको पहाडसँग कुनै साइनो नै थिएन। दोस्रो खण्डमा के हो त भने पहाडसँग जोडिन त आयो, तर आन्तरिक उपनिवेशको रूपमा यो खास गरेर मध्यकालको अन्तिमतिर अहिले हामीले जुन मधेस भनेर भनिरहेछौँ, तराई भनेर भनिरहेछौँ, त्यो पूर्व मधेस चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अगाडि मकवानपुरको सेन राजाको अधीनस्थ इलाका पर्दो रहेछ। पश्चिम मधेस चाहिँ पाल्पाको सेन राजाको अधीनस्थ पर्दो रहेछ। सम्पूर्ण होइन कि लार्जर पार्ट। अनि अधीनस्थ शब्द आफैले एक्सप्रेस गर्छ त भन्दाखेरि एकीकरण भन्दा अगाडिको इतिहासदेखि नै मधेस एक प्रकारले जसलाई हामी नेपाल भन्छौँ, त्यो नेपालको आन्तरिक उपनिवेशको पाटोको जस्तै आइरहेको रहेछ। त्यस पछाडि अब एकीकरण पछि गोर्खा राज्यको भूभाग हुन गयो। यो होल मेरो जोडिएको के हो त भन्दाखेरि मधेसीको मनोविज्ञान पहाडभन्दा भिन्न किन छ, त्यो म सांस्कृतिक पक्ष त आफ्नो ठाउँमा छ, राजनीतिक मनोविज्ञान पनि किन भिन्न छ भनेर हेर्दाखेरि त्यसको रुट खोज्दै जाँदाखेरि हामी इतिहासमा पाउँछौँ। अब त्यो इतिहाससँगै अब दोस्रो पाटोको बारे कुरा गरौँ, भूगोल अर्थात् मानव भूगोलको कुरा। म यो भूगोल र मानव भूगोलको कुरा गर्न थाल्दाखेरि म कुन समयको कुरालाई एकीकरण पछाडिको समयलाई मात्र लिने गरेको छु। 1768 देखि 1951 अथवा एकीकरणदेखि 60 सालसम्म अथवा नेपालको आधुनिकीकरणको प्रवेश भन्दा अगाडिसम्मको मधेस के हो त भन्दाखेरि 4 कोसे झाडी पारीको भाग रहेछ। 4 कोसे झाडी पारीकोमा ठाउँमा छरिएको तर गुच्छमुच्छ मानव बस्ती भएको त्यो ठाउँमा तपाईले खोज्न थाल्यो भने पहाडी भेटिँदैन। त्यसको एउटा चाहिँ एक्जाम्पल के हो त भन्दाखेरि नेपालमा 2008-9 सालमा जनगणना गर्दाखेरि यो 20वटा जिल्ला जसलाई तराई या जिल्ला या मधेस जिल्ला भनेर भन्ने गर्छ, त्यो ठाउँमा पहाडी मूलका मान्छेहरू 6% मात्र थिए। अनि सँगै त्यसको के हो त भन्दाखेरि त्यो बेला अहिलेको मधेस होइन कि त्यो बेलाको मधेस भनेको मधेस तराईतिरको मानव बस्ती र पहाडको बीचमा एउटा बफर जोन जस्तो थियो। एउटा त्यो जुन चाहिँ 4 कोसे झाडी भन्छ, त्यो कुनै समय गोर्खा राज्य र ब्रिटिस इन्डियाको बीचको चाहिँ बफर जोन जस्तो थियो अथवा फ्रन्ट लाइन जस्तो थियो। भूगोलले मधेस जोडिँदैन, त्यसलाई चाहिँ एउटा 4 कोसे झाडीले चाहिँ छेकेबार भन्छ कि के भन्छ, प्राकृतिक छेकेबार थियो। त्यो स्थिति नेपाल आधुनिकीकरणमा प्रवेश गरेपछि अथवा 60 सालपछि फेरिन गयो। त्यो फेरिन जानुको मूल कारण के पाइयो त भन्दाखेरि आन्तरिक बसाइ सराईको कारण मानव भूगोल नै परिवर्तन भयो। त्यसको इम्प्लिकेसन के हो भन्ने बारे हामी चाहिँ कुरा राख्न सक्छौँ।
त्यो मधेसको मानव भूगोल जसको राजनीतिक इम्प्लिकेसन छ त्यो परिवर्तनको पृष्ठभूमिमा के हो त पूर्व पश्चिम राजमार्गको निर्माण अधिकांश ठाउँमा यो चुरेको के भन्छ चुरेको मुनि चुरेको फेद भएर गएको छ त्यसले एउटा के हो त भन्दाखेरि चुरेको फेद भनेको चुरे एउटा यस्तो प्राकृतिक ब्यारियर हो त्यो भन्दा उच्च भागमा चाहिँ पहाडी बस्ती त्यो भन्दा होचो भागमा चाहिँ मधेसी बस्ती त्यसलाई हाइवेले इस्ट वेस्ट हाइवेले र त्यस पछाडि फेरि नर्थ साउथ हाइवेहरूले गर्दाखेरि जुन एउटा आन्तरिक बसाई सराई छ त्यसले म्यासिभ रूपमा सजिलो बनायो दोस्रो मलेरिया उन्मूलन पहिले त मधेस झर्नु पहाडको लागि चाहिँ कहाँ जाने भन्छ यो कालो पहाड कि कालो पहाड टडेर जाने अथवा मलेरिया युक्त ठाउँमा जानु जसको परिणाम काल भनेर बुझिन्छ त्यो पनि गयो त्यस पछाडि भूमि सुधार पछाडि त्यस पछाडि पनि सुकुम्बासीको नाममा जुन जग्गा वितरण थियो नि एक समय यस्तो थियो झोडा गर्ने कि के भन्छ जसलाई जति मन छ मधेसको जङ्गल फडानी गर आफ्नो बना यसले गर्दाखेरि के हो त भन्दाखेरि हिजोको मधेस 60 साल अगाडिको मधेस र 60 सालको पछाडिको मधेसको चाहिँ मानव भूगोलमा आमूल परिवर्तन भयो त्यो परिवर्तन कहाँनिर बढी भयो त भन्दाखेरि जुन ठाउँमा एफेक्टेड मेनली तराई अथवा मधेसी जनजातिहरूको बस्ती भएको ठाउँमा मूलत त्यो अथवा गैर पहाडी मूलका सम्पूर्ण नेपालीहरूलाई एउटै बास्केटमा मधेसीमा राख्ने हो भने त्यसलाई 3 वटा लार्जर ग्रुप राख्न सकिन्छ एउटा थारू अर्को मुस्लिम र तेस्रो हिन्दू जात समूह यसमा मूलत कुन ठाउँहरू बढी प्रभावित भयो त भन्दाखेरि जुन ठाउँमा तराई मूलवासी अथवा तराई जनजातिहरूको ऐतिहासिक ठाटहरू थियो जस्तै झापा मोडङ सुनसरी अनि त्यस्तै आएर चितवन नवलपरासी बीचमा आएर अब पश्चिमतिर गएपछि बाँके कैलाली कञ्चनपुर डाङतिर एकपटक हेर्नुस् त यो 7 वटा 8 वटा जिल्ला जहाँ अहिलेको जनगणनामा तराईका मूलवासी भन्दा पहाडका बसाई सरेर गएका जनसङ्ख्या अधिक छ 50% भन्दा बढी छ ती ठाउँहरूको मानव बस्तीको इतिहास तर्फ हामी तानेर गयो भने जसलाई पहाडी हिन्दू जात भन्छ नि पहाडी हिन्दू जातको क्लस्टर नभइकन तराई जनजातिको क्लस्टरमा तर पहाडी अथवा हिन्दू मधेसी हिन्दू जातहरूको बस्ती भएको ठाउँमा प्रयास त नगरे होइन तर के गर्यो त भन्दाखेरि त्यसले रसिस गर्यो त्यहाँ पुनर्वासको नाउँमा आउन खोज्दा पनि रोकियो अथवा विभिन्न कोणबाट गर्दाखेरि मूलत सप्तरी सिराहा धनुषा महोत्तरी बारा पर्सा सर्लाही यिनीहरू तुलनात्मक रूपमा पहाडी बसाई सराईबाट लाई रसिस गर्यो त्यसलाई पनि 2 भाग गर्ने हो भने यो सप्तरी सिराहा धनुषा महोत्तरी र रौतहट चाहिँ ले बढी रसिस गर्यो तर सर्लाही बारा पर्सामा चाहिँ काठमाडौँसँग जति नजिक भयो त्यति चाहिँ काठमाडौँको इन्क्रोचमेन्ट तुलनात्मक रूपमा चाहिँ बढी भएको देखिन्छ एनीवे यो एरिया अहिले जुन प्रदेश 2 भन्छ नि प्रदेश 2 ठाउँमा गैर पहाडी मूलका मानिसहरूको जनसङ्ख्या एकै ठाउँमा राख्यो भने करिब 80% छ यसले के देखाउँछ त भन्दाखेरि पहिलेदेखि मधेसको मनोविज्ञान पहाडको इन्क्रोचमेन्टलाई रसिस्ट गर्ने थियो त्यो रेसिस्टेन्सको राजनीति तराईका मूलवासीहरूमा नपाइएको देख्यो
जस्तै तराईका भन्दाखेरि पूर्वतिर जाँदाखेरि राजवंशी धिमाल यिनीहरूले पहाडका जस्तै रसिसगढको हुँडो हो त र झापा मोरङ सुनसरीको अहिलेको डेमोग्राफी त्यहाँका रैठानेहरू भन्दा पहाडबाट बसाइ सरेकाहरू 50% भन्दा बढी नाग्नेवाला थिए। अब झापामा त करिब 2/3 70% नै पहाडी मूलवासीहरू नै पहाडी मूलकाहरू नै भयो। अब यसरी तेस्रो यो बसाइ सराईसँग जोडिएको के हो त भने म दोहोऱ्याएर भन्छु कि जुन ठाउँमा हिन्दू मधेसी जातको बाहुल्यता छ त्यहाँ रसिस्ट गर्यो, तर जुन ठाउँमा तिनीहरू नभइकन तराई जनजातिहरूको मूल ठाउँ थियो त्यहाँ चाहिँ प्रवेश सजिलोसित गर्यो। यसले धेरै कुराहरू एक्सप्लेन गर्छ। एउटा एक्सप्लेनेसन के हो त भने पहाडको जात त्यसमा पनि हिन्दू उच्च जातकाहरूको सिभिलाइजेसन जति पुरानो छ त्यो सँगै त्योभन्दा पुरानो चाहिँ मधेसी हिन्दू जातकाको चाहिँ सिभिलाइजेसन चाहिँ त्यति नै पुरानो रहेछ। अर्थात् दे आर कम्पिटेटिभ, एक दोस्रो बिच चाहिँ कम्पिटिसन गर्न सकिने क्षमता भएका दुईटा समुदाय रहेछ। अब कम्पिटिसन गर्न नसकेका समुदाय भनेर यो माइग्रेसनले आन्तरिक बसाइ सराईले के देखाउँछ त भन्दाखेरि पहाडको अलग्गै स्टोरी छ। मधेसमा पनि चाहिँ भन्दाखेरि तराई जनजातिहरू तुलनात्मक रूपमा सिभिलाइजेसनको इतिहासमा, सिभिलाइजेसन अहिलेको आधुनिकीकरणको सन्दर्भमा है कुनै पनि सिभिलाइजेसन यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन, तर बोलीचाली प्रचलनको आधुनिकीकरणको कोणबाट हेर्दाखेरि पहाडी जात समुदायका बाहुन क्षेत्री लगायत यो आधुनिकीकरणको फेजमा धेरै अगाडि र आर्थिक विपरीत चाहिँ तराईका जनजातिहरू धेरै पछाडि परेको देखियो। त्यसैले त्यो पछाडि परेकाहरूलाई सजिलोसित त्यो ठाउँमा चाहिँ प्रवेश गर्नु भनेको के हो त भन्दाखेरि हिजो मालिक त्यो कमैयामा रूपान्तरण हुनको हामीले यो के भन्छ दाङदेखि पश्चिमको कथाबेथाहरू हेर्यो अथवा त्यसका आर्टिकलहरू हेर्यो भने एउटा आर्टिकल जसले दाङको थारूरमा पिएचडी गरेको थियो उसको आर्टिकलमा एउटा प्याराग्राफमा के थियो त भन्दाखेरि 17 साल कि 60 साल, ओके म एक्ज्याक्टली डेट थाहा भएन, त्यति बेला तत्कालीन दाङ देउखुरीका भूमि मालिकहरू अधिकांश 80% भन्दा बढी चाहिँ थारूहरू थिए। तर कालान्तरमा पछि गएर के हो त भन्दाखेरि 80% को मालिक ठिक उल्टा पहाडबाट बसाइ सरेर आएकाहरू भए। भूमिको ल्यान्ड ओनरसिप यसरी चेन्ज भयो। अनि त्यो के भयो त भन्दाखेरि तिनीहरू पछाडि अब नेपालमा त अब चलन चल्तीकै सरमा कमैयामा रूपान्तरण भयो। अब कमैया व्यवस्था भएसम्म यो कमैयापनको भिन्न भिन्न रूप चाहिँ हरेक ठाउँमा छ। कुनै समय एकपटक मलाई त्यति ज्ञान थिएन, झापा र मोरङको साइड बोर्डर लाइनमा पर्छ होला, अनि एउटा भारतसँगको बोर्डर भएको ठाउँतिर जाँदाखेरि हामीले एउटा कस्तो पायौँ, त्यो टिममा म थिएँ, प्रोफेसर बडाल, कृष्ण खनाल थिए। एउटा यस्तो ठाउँ बिन्दुमा पुग्यो, त्यो बिन्दुसम्म पिच रोड छ। त्यो भनेको के हो त भन्दाखेरि अधिकांश त्यो पहाडी बसोबास, पहाडबाट बसाइ सराईहरूको बसोबासहरू छ। ठ्याक्क त्यो भन्दा पछाडिको बिन्दुमा चाहिँ राजवंशी रहेछ। भन्दाखेरि एक प्रकारले संसारभरिको चलन के रहेछ त भन्दाखेरि जुन ठाउँमा बसाइ सराई गरेर आउनेहरूको हाली चल्छ त्यो फर्स्ट नेसन भन्छ नि, जसलाई फर्स्ट नेसनहरूलाई कुनातिर पुस गर्दै लानु रहेछ। अर्थात् त्यो भनेको विकसित ठाउँ बसाइ सरेर आएकाहरूको, अविकसित ठाउँ भनेको रेठानेहरूको ठाउँ हुनको। यस प्रकार तपाईँ पोलिटिकल इकोनोमी हेर्नुहोस्, इकोनोमीको 2 क्लास,
ह्याभ एन्ड ह्याभ नट क्रिएट भएपछि त्यसको पोलिटिकल इम्प्लिकेसन चाहिँ त्यही रूपमा बन्द रहेछ। अब यसको दृष्टान्त एकदमै देखिन गरी चाहिँ एउटा प्रश्नवाचक रूपमा राख्न सकिन्छ। एउटा किन मधेस एक प्रदेश बन्न सकिएन त? एक। दोस्रो क्वेसन, किन एक मधेस दुई प्रदेश बन्न सकिएन त? त्योसँग जोडेको जसलाई हामी मधेस भन्छौँ, प्लेन मैदानी भूभाग 7 मध्ये 6 वटा प्रदेशमा छरिएर टुक्रिएर अर्थात् विशृङ्खल भयो। त्यो एउटै श्रृङ्खलाबद्ध भूमि राजनीतिक भूमिमा विशृङ्खल भयो भनेर भन्दाखेरि यो धेरै कारणमा मूल कारण म चाहिँ के हो त भन्दाखेरि त्यो डेमोग्राफी चेन्ज भयो नि, मानवीय भूगोल जुन चेन्ज भयो त्यसले गर्दाखेरि चाहिँ यो एक मधेस एक प्रदेशको एउटा आयाम त के हो त, यो विद्रोहकालीन समयमा उठेको उन्माद थियो। त्यो वस्तुनिष्ठ थियो कि थिएन, व्यवहारिक थियो कि थिएन, त्यो प्रश्न चाहिँ पछाडि रिट्रोस्पेक्टिभमा आयो। तर जसरी सुरु भयो, सुरु हुँदाखेरि पहिलो मधेस विद्रोह र दोस्रो मधेस विद्रोहको विजय अथवा यो विद्रोहको विजयको उन्मादको बाइ प्रडक्ट थियो। त्यो अब कालान्तरमा के हो त भन्दाखेरि एउटा वस्तुगत रूपमा के हो त भने एक मधेस र दुई प्रदेश व्यवहारिक हुन सक्छ भन्ने कुरामा आयो। यो कम्प्रोमाइज गर्न किन गयो त भन्दाखेरि एक मधेस र एक प्रदेश भने अप्राप्य विषय रहेछ, वस्तुगत रूपमा अप्राप्य विषय रहेछ भन्ने कुरा मधेस राजनीति गर्नुहरू आफैले रियलाइज गरे अथवा आफैले महसुस गरे। तर यो सबभन्दा व्यवहारिक हुँदा हुँदै किन एक मधेस र दुई प्रदेश वस्तुगत रूपमा र त्यसको एक प्रकारले गन्तव्यको संहिताको बहसको गन्तव्यको रूपमा पनि त्यो सम्भाव्य व्यवहारिक र वस्तुनिष्ठ हुँदा हुँदै पनि त्यो पनि किन प्राप्त भएन भन्दाखेरि अनि अहिले एउटा मधेस जसलाई हामी प्लेन लाइन पूर्व मेचीदेखि पछि महाकालीसम्म जोडिएको प्लेन लाइन छ, त्यसलाई 6 वटा भागमा किन विशृङ्खल बनाए राजनीतिक रूपमा भन्दाखेरि यसका धेरै एन्सरहरूमा एउटा एन्सर के हो त भन्दाखेरि मानव भूगोल हो। कैलाली कञ्चनपुर थारूहरूको त्यहाँको फर्स्ट नेसन थारू हो, कुनै उनै छैन, के भन्छ विमति नै छैन। र 1952-53 मा त्यो त्यहाँ बेलाको जनगणनामा गैर थारू भाषीहरूको प्रतिशत भनेको मात्र 5% थियो। त्यो कैलाली कञ्चनपुरको कुरा पछाडि दाङमा पनि लागू हुन्छ, बाँकेमा पनि लागू हुन्छ, बर्दियामा पनि लागू हुन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ 60 साल अगाडिको अवस्थामा जुन ठाउँमा गैर थारू स्पिकरहरू करिब 5% मात्र छ भने त्यहाँको मानव भूगोल आन्तरिक रूपमा बसाई सराई गरेर हुन गयो के त भन्दाखेरि कैलालीमा अब यो भने म 2001 को सेन्ससको कुरा गरिरहेको छु, 11 मा अझ चेन्ज भयो होला। 2001 को सेन्ससमा आउँदाखेरि थारूहरू त्यहाँ अल्पसंख्यक, हिजो 95% मा बसेकाहरू अल्पसंख्यकमा आएर 42% मा छर्यो। 58% को भयो त भन्दाखेरि पहाडबाट बसाइ सरेर आएको भयो भनेपछि त्यो थारूको हिस्टोरिकल लाइन भए पनि न्युमेरिकल मेजोरिटी कसको भयो त भन्दाखेरि पहाडबाट बसाइ सरेर आएका पहाडीहरूको भयो। अझ त्यो भन्दा पनि वर्स्ट केस त कञ्चनपुरमा अब थारू मूलकाहरू हिजो 95% मा थियो भने त्यो झरेर 30% मा झरे। 70% त के हो त भन्दाखेरि पहाडी मूलका भयो। अब जस्टिसको कुरा छोड्नुहोस्, राजनीतिमा जसको शक्ति त्यसैको चाहिँ जसको लाठी त्यसैको भैँस भन्छ नि एउटा उखान, त्यो हो भनेर कैलाली कञ्चनपुरमा चाहिँ यो जुन डेमोग्राफी चेन्ज गर्यो, डेमोग्राफी चेन्ज हुँदाखेरि त्यसको इम्प्लिकेसन एक्ज्याक्टली त्यही पर्यो। दोस्रो अब चितवनकै कुरा गरौँ। चितवन किन मधेस प्रदेशमा नबनिकन बागमती प्रदेशमा पर्न गयो? अगेन चितवनको जन अथवा मानव भूगोल
60 साल अगाडिको अवस्थामा हुँदो हो त भन्दाखेरि 2/3 भन्दा बढी ठाडो थिए। अब त्यो ठाउँमा ठाडोहरू घटेर 13% मा छ। 13% ठाडो भर्सेस 77% कहाँ 87-80+ % पहाडी। फेरि के हो त भन्दाखेरि जस्टिसका कुरा छोडेर राजनीति जसको लाठी उसैको भैँसी हो भने यो कुरा नवलपरासी पूर्व नवलपरासी गण्डकीमा पर्ने, पश्चिम नवलपरासी प्रदेश 5 मा पर्ने, यो जहाँ डेमोग्राफी चेन्ज भएको छ नि त्यसको एउटा धेरै कारणहरुमा रुट कारण के हो त भन्दाखेरि त्यो ह्युमन एथनिक डेमोग्राफीले चाहिँ म्याटर गर्दो रहेछ भन्ने कुरा एउटा यो अहिलेको एउटा मधेस 6 वटामा त्यो विशृङ्खलबाट चाहिँ थाहा पाउन सकिन्छ। अब तेस्रो आयाम चाहिँ राजनीतिक आयाम। मैले प्रस्तुतिमा कसरी हरेकपल्ट सिलसिलाबद्ध रूपमा जोडेर तर मैले प्रारम्भमा भनेको छु त भन्दाखेरि इतिहास भूगोल त्यसमा पनि मानव भूगोल र राजनीतिको जुन एउटा यसको सिङ्गो पाङ्गो रूपको एउटा आउटकम छ त्यो अहिलेको मधेस हो। राजनीतिका धेरै आयाममा दुईटा क्वेशन राखेर त्यसलाई म आफ्नो कुरा राख्छु। एउटा राज्य पुनर्संरचनामा आंशिक उपलब्धि किन प्राप्त गर्न सके त मधेस? तुलनात्मक रूपमा जनजातिहरूले प्राप्त गर्न सकिएन, तर अपेक्षित रूपमा एक्सपेक्ट गरेको नभए भने आंशिक रूपबाट प्राप्त गर्न सकियो त। यो क्वेशन सँगै यो भन्दा विपरीत अर्को क्वेशन पनि इन्टरटेन गर्न खोज्छु। त्यो विद्रोह क्रान्तिमा किन परिवर्तन भएन त? मधेसमा पहिलो विद्रोह भयो, दोस्रो विद्रोह भयो, तेस्रो विद्रोह पनि भयो, तर त्यो क्रान्ति परिणामको हिसाबले क्रान्तिमा किन परिवर्तन गर्न? यो दुईटा सेल्फ कन्ट्राडिक्टरी जस्तो प्याराडक्स जस्तो प्रश्नमा म कन्सन्ट्रेट हुन्छु। पहिलो किन त भन्दाखेरि आंशिक उपलब्धि किन भयो? त्यो क्वेशनमा चाहिँ मधेस विद्रोह र जनजाति विद्रोहमा आधारभूत अन्तर के रह्यो त भन्दाखेरि मधेस विद्रोहको प्रकृति नेसनालिटिज बेस्ड थियो अथवा ग्राउन्डेड थियो, एकदमै ग्रासरुट लेभलबाट उठेको आन्दोलन थियो। ग्रासरुटसँग जोडिएको हामी पोलिटिकल्ली टर्मिनोलोजीहरू युज गर्दाखेरि त्यो एकदम नेसनालिटिज बेस्ड थियो। तर एकपल्ट तुलनात्मकमा जनजाति आन्दोलन हेर्नुस्, जनजाति आन्दोलन अधिकांश सदरमुकाममुखी र यो के भन्छ सदरमुकाम र अथवा सहर केन्द्रित। त्यसलाई हामी चाहिँ इथनिक नेसनालिटिज भन्छ। इथनिक नेसनालिटिज अधिकांश जनजाति आन्दोलन। इमेजिनेसन खोजी लिम्बुवानको छ। लिम्बुवान भनेको इतिहासलाई फर्केर हेर्दाखेरि पनि क्लेम त जे पनि गर्छ इतिहास कन्टेस्टेड हो, अरुण पारीको पूर्वी पहाड हो। अरुण पारीको पूर्वी पहाड आन्दोलनको नाम चाहिँ के हो त भन्दाखेरि लिम्बू प्रदेशको स्थापना। तर त्यसका लिड एक्टर्सहरू र त्यसका अधिकांश सेकेन्ड र्याङ्किङ भनोस् त्यो हायरार्कीमा त्यो पार्टी हुन त धेरै छरेको पार्टी छ। अधिकांशको जन्मथलो पहाडमा होला, कर्मथलो कि झापा मोडङ सुनसरी। अब जन्मथलोमा भएको भए त नेसनलिस्ट मुभमेन्ट हुन्थ्यो, तर कसले हाँकिरहेछ र जो माइग्रेन्ट भएर झापा मोडङ सुनसरीमा। जन्मथलो पहाड, कर्मथलो चाहिँ तराई भूमि। त्यस्तो इथनिक मुभमेन्टले चाहिँ पावरफुल इम्प्याक्ट पर्ने खालको मुभमेन्ट गर्न सक्दैन। यो कुरा अरू जस्तै किरात प्रदेशको खोजी, ताम्सालिङ प्रदेशको खोजी, मगरार प्रदेशको खोजी, त्यसपछि तमुवान प्रदेशको खोजीको सन्दर्भमा पनि लाग्छ। त्यो जनजाति पहाडी जनजातिको आन्दोलन भन्दा मधेस आन्दोलनलाई
छुट्याउनु एडमिट आन्दोलन छुट्याउनुको निमित्त टर्मिनोलोजी के हो त भन्दाखेरि मधेस आन्दोलन नेसनालिटिज बेस्ड आन्दोलन थियो भने जनजाति आन्दोलन लार्जली एथनिक बेस्ड आन्दोलन थियो। नेसनालिटिज बेस्ड आन्दोलन चाहिँ परिणामको हिसाबले अथवा त्यसको रूपको हिसाबले मोर पावरफुल हुन्छ। दोस्रो के हो त भन्दाखेरि मधेसमा उठेको विद्रोहलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्नको निमित्त चाहिँ एउटा पोलिटिकल इन्स्ट्रुमेन्ट्सको रूपमा त्यहाँ मधेसवादी राजनीतिक दलहरूको जन्म भयो। आन्दोलन त भयो, क्रान्ति पनि भयो, विद्रोह पनि भयो। त्यसलाई पोलिटिकल स्ट्रेमलाइम कसले गर्यो रहेछ त भन्दाखेरि अन्ततोगत्ता पोलिटिकल पार्टिजले गर्यो। जुन कुरा हामी पहाडको जनजाति आन्दोलनमा खोज्न गयो भने पाइँदैन। त्यो मधेसको सन्दर्भमा किन पायो त भन्दाखेरि मोमेन्ट ग्रासरुटेड थियो र त्यो पोलिटिकल पार्टिज हुनु भनेको त्यो पोलिटिकल मोबिलाइजेसनको इन्स्ट्रुमेन्ट चाहिँ मधेससँग छ, जुन जनजातिसँग छैन। त्यसैले गर्दाखेरि पनि यो आंशिक उपलब्धि सम्भव हुनु। तेस्रो फ्याक्टर ह्युमन डेमोग्राफी। मैले सबभन्दा बढी जोड दिने फ्याक्टर भनेको ह्युमन डेमोग्राफी। अहिलेको प्रदेश 2 को जनसङ्ख्याको एथनिक ब्रेकडाउन हेर्यो भने 80% भन्दा बढी गैर पहाडी मूलका छन्। भनेपछि तपाईँ यसलाई होमोजिनियस अथवा इथनिसिटी र टेरिटोरीको ओभरल्यापिङ भन्छ। इथनिसिटी र टेरिटोरीको ओभरल्यापिङ भयो भने इथनो रिजनल पोलिटिकल पार्टिज अथवा इथनो रिजनल पोलिटिक्स चाहिँ थ्राइभ हुँदो रहेछ। अब त्यो अवसर चाहिँ पहाडमा त्यति आजको मैले सर्वश्रृङ्खला पहाडमा त्यति देखिएन। चौथो अर्को इम्पोर्टेन्ट फ्याक्टर हो, त्यो चाहिँ किताबमा पढ्दा नपाउने अहिलेको प्रदेश 2 बनेको ठाउँमा प्रदेश 2 सँग जोडिएको पहाडी भूभाग जस्तै दोलखा, रामेछाप, सिन्धुलीतिर राष्ट्रिय राजनीतिक दलमा प्रभावशाली नेता हुँदो हो त यो प्रदेश 2 को अहिलेको प्रदेश 2 को नियति पनि प्रदेश 6 को हुँदो रहेछ। उदाहरणको निमित्त झापा, मोरङ, सुनसरी यो मधेस प्रदेशमा हुनै नदिनुको एउटा ठुलो फ्याक्टर के हो त भन्दाखेरि त्यो बेलाको नेसनल पोलिटिकल पार्टी लिडरहरूको फिगर हेर्नुस्। केपी ओली, कोइराला, शेखर कोइराला, सितौला, तिनीहरू आफ्नो पार्टीमा यति प्रभावकारी थियो कि यिनीहरूले त्यो अब एकपटक तपाईहरु अझ एडी केपी ओली झापाको नभइकन सिन्धुलीको भएको भए, सितौला झापाको नभइकन रामेछापको भएको भए, शेखर कोइराला मोरङको नभइकन दोलखाको भएको भए मलाई यो अहिलेको प्रदेश 2 यसरी बन्न दिन्छ जस्तो लाग्दैन। अब यही एकपटक प्रदेश नम्बर 5 को हेर्नुस्। प्रारम्भमा कांग्रेसले बनाएको 7 प्रदेश होस् या एमालेले बनेको 7 प्रदेश होस्, यो दुवैले संयुक्त रूपमा एकपटक चाहिँ यो दोस्रो संविधान सभामा राखेकोमा मधेसमा 2 प्रदेशको अस्तित्व स्वीकारेको थियो। त्यो कुरालाई उल्ट्याउन कसले सक्यो त भन्दाखेरि त्यो बेला एमाले भित्रका प्रभावशाली 2 नम्बरका र्याङ्किङहरू सबै जसो यही प्रदेश नम्बर 5 अहिले लुम्बिनीका रहेछ। उदाहरणको निमित्त विष्णु पौडेल, घनश्याम भुसाल अनि गेवाली ब्रदर्स, प्रदीप गेवाली र युवराज गेवाली, गोकर्ण विष्ट, यी मानिसहरू फेरि म भन्छु यिनीहरूको जन्मथलो यो मोरङ रामेछाप, दोलखा, सिन्धुलीतिर परेको भए अहिलेको प्रदेश 2 बन्न दिन्छ। बनाए पनि उल्ट्याउँछ होला, किन उल्ट्याएको उदाहरण चाहिँ अहिलेको लुम्बिनी प्रदेश चाहिँ बाट ढिन्छ। यो उल्ट्याउनमा भूमिका खेल्ने त यिनीहरू नै हुन्। अब यी फिगरहरू त्यो पार्टीको उपसभापति, पार्टीको त्यहाँ कतिजना सचिवहरू अथवा अल सेकेन्ड र्याङ्किङ लिडर हो। पार्टी नेताहरू फ्याक्सन छ,
पार्टीको टप लिडर फ्याक्सन भएपछि उनीहरू सेकेन्ड र्याङ्किङ लिडर प्रति बढी भर परे हुन्छ, नाइ नास्ति भन्न सक्दैन। ओरिजिनली 7 प्रदेश एमाले र कांग्रेसको भन्दाखेरि यो अहिले प्रदेश 5 भित्रको मैदानी भूभाग त अर्कै प्रदेश थियो नि त। नाम लुम्बिनी, नाममा केही कन्टेस्ट थियो होला, लुम्बिनी, थारू, ठडुवाट के होला। तर त्यो कुरालाई उल्टाएर 5 वटा पहाड र 5 वटा तराईको जिल्ला जोड्न सकेको कारण के हो त भन्दाखेरि यी फिगरहरू त्यो प्रदेशमा थिए। तर अहिले पनि तपाईं कांग्रेस र एमालेतिर खोज्नुस्, यो सिन्धुली, दोलखा, रामेछापतिर त्यति प्रभाव पार्न सकिने नेताहरू यी राष्ट्रिय पार्टीहरूमा छैन। फेरि अब अरू फ्याक्टरहरूका साथै कैलाली, कञ्चनपुर 7 प्रदेश अखण्डित किन अखण्डित सुदूरपश्चिम प्रदेश भन्नमा शेरबहादुर देउपा, भीम रावल, त्यस पछाडि भट्ट, त्यो नेसनल पोलिटिकल पार्टिजका इन्फ्लुएन्सियल लिडरहरू त्यो ठाउँका थिए। अब यो प्रदेश 2 का मधेसी भाषी र त्यसका अगुवाहरूको एक प्रकारले चाहिँ फर्चुनेट भन्नुपर्छ, उनीहरूको अहिलेको 8 वटा जिल्लासँग तासेको पहाडी जिल्लामा कांग्रेस एमाले माओवादीमा उथल पुथल गर्न सकिने खालकोहरू नेताहरू थिएन र छैन। र त्यसले पनि अ काइन्ड अफ के हो त भन्दाखेरि मधेस पार्टी अथवा मधेसी जनता र मधेसी अगुवाहरूको निमित्त एउटा रिलिफको कारण बन्न गयो। अब सँगै कति मिनट बाँकी छ? सिद्धिन लाग्यो है, 5 मिनट बुझिएन? बढीमा 10 मिनटमा सकाउनुस् न सर। ल ठीक छ। अब फेरि मैले त्यो किन आंशिक रूपमा उपलब्धि भयो भन्दै अर्को क्वेसन किन त भन्दाखेरि पहिलो मधेस विद्रोह, दोस्रो मधेस विद्रोह, तेस्रो मधेस गाउँ उठेर आएको छ। सबै हुँदै पनि परिणामको हिसाबले यो क्रान्ति किन हुन सकेन भन्दाखेरि पहिलो के हो त भन्दाखेरि मधेस आन्दोलनले राष्ट्रिय नेताहरू जन्माएको होइन कि तिनीहरू पहिले नै स्थापित नेताहरू रहेछ। चाहे उपेन्द्र यादव भन्नुहोस् या चाहे के भन्छ महन्त ठाकुर भन्नुहोस्, उनीहरूको पोलिटिकल क्यारियर मधेस आन्दोलन हुनुभन्दा अगाडि बनिसकेको रहेछ। हामीले कसरी भन्न मात्र भन्न सकिन्छ त भन्दाखेरि महन्त ठाकुर कांग्रेसभित्र डिसिडेन्ट हो। उसको महन्त ठाकुरको राजनीति चाहिँ मधेस विद्रोहको बाइ प्रडक्ट हो। उपेन्द्र यादव एक समय एमाले थियो, पछाडि माओवादी हो। उपेन्द्र यादवको राजनीतिक क्यारियरको सुरुवात मधेस विद्रोहको बाइ प्रडक्ट हो। यो कुरा धेरै नेताहरूमा लागु हुन्छ। के हो त भने यो विद्रोहले पैदा गर्नु अघि नै नेता जन्मिसकेको, यस्तो प्रकृतिको नेता तुलनात्मक रूपमा बढी सत्तामुखी नै हुन्छन् र सम्झौता परस्त हुन्छन्। मधेसको राजनीतिको लगाम यी नेताहरूको हातमा हुँदासम्म चौथो मधेस विद्रोहको सम्भावना रहँदैन। यदि पहिलो, दोस्रो, तेस्रोको मधेस विद्रोह अराजकै सही, डिरेक्सनलेसै सही, त्यही विद्रोहले नेता जन्माएको हुँदो हो त सायद यो त्यस्तो विद्रोहबाट पैदा भएको राजनीतिक दल र त्यसका नेताहरूको पोलिसी ओरिएन्टेसन पार्टीमा रूपान्तरण हुन्थ्यो होला। तर अब त्यसरी नभइकन अलरेडी स्थापित नेताहरू, यसरी पनि भन्न सकिन्छ, अलि कठोर शब्द होला, आफ्नो मातृ पार्टी भन्छु म, मातृ पार्टीमा राजनीतिक भूमिका र प्रभावको सम्भावना न्यून भएकोले त्यो प्रभाव र सम्भावना बढाउनको निम्ति वैकल्पिक प्लेटफर्म खोज्न जाँदाखेरि यो तर मार्न पाएको मधेस विद्रोहबाट। त्यो प्रकृतिको नेताहरूबाट भाषण त जति र्याडिकल भए पनि त्यो प्रकृतिबाट जन्मेको पार्टी र त्यसका नेताहरूको स्वभावै के हुन्छ, पावर सिकिङ अर्गनाइजेसन हुँदो रहेछ। संविधान घोषणा पछाडि, संविधान घोषणा हुँदाखेरि
जब तेस्रो मधेस विद्रोह भयो नारा के थियो त भन्दाखेरि त्यो संविधानको पुनर्लेखन, त्यो पनि नभए संविधानको के संशोधन त तेस्रो के भन्छ माइलस्टोन भयो। त्यस्तो पार्टी त्यो तेस्रो विद्रोहमा तर ल्यान्डिङ कहाँ गर्यो त भन्दाखेरि जति जति चुनाव नजिक आयो, आखिर तपाईँ हामी सबैलाई थाहा नभएको होइन, खड्गवली प्रधानमन्त्री हुँदाखेरि उपेन्द्र यादवको नेतृत्व गरेको पार्टी त्यो सत्तामा जाँदाखेरि खड्गवली जसको होल राजनीति इमेजै एन्टी मधेसी हो, त्योबाट संविधान संशोधन गरेर मधेसले खोजेको पाउँछ भनेर यो एक प्रकारले पब्लिकलाई चाहिँ ढाँटेर सत्ता साझेदारी गर्नुभएको। त्यो त महन्त ठाकुर नेतृत्वको अर्को मधेसी पार्टी पनि खड्गवलीको अन्तिम शासनकालमा एक्सपोजै भइछाड्यो। र कन्क्लुडिङ स्टेटमेन्ट के हो त भन्दाखेरि विद्रोहबाट नेता नजन्मिकन अलरेडी नै नेता जन्मिसकेका पात्रहरूबाट दोहोऱ्याइ तेह्राइ उनीहरूकै कमानमा चाहिँ विद्रोह हुँदैन। एउटै शब्दमा मैले भन्दा यस्ता मधेसको राजनीतिको लगाम यी नेताहरूको हातमा हुँदासम्म चौथो मधेस विद्रोह हुँदैन। दोस्रो कारण के हो त भन्दाखेरि त्यही क्रममा मधेस अथवा मधेसको पावर बढ्न सक्थ्यो, तर आन्दोलनकै क्रममा राजनीति भनेको गजब गजब हुँदो रहेछ। थारू मुस्लिम र खस आरेको कन्भर्जेन्स अफ इन्ट्रेस्ट भएको, स्वार्थहरू भिन्नै थिए। थारूको स्वार्थ के हो त भन्दाखेरि मधेसको ब्रडर आइडेन्टिटी अम्ब्रेलाभित्र थारूलाई राख्यो भने प्राप्त हुने सुविधाहरू त्यसभित्रका हिन्दू मधेसी त्यसमा पनि बडका जातले लिदिन्छ, हाम्रो नाम मात्र जान्छ, त्यसकारण थारू भनेको मधेसी होइन भन्ने आन्दोलन सुरु भयो। अनि त्यो भनेको त मधेसको जनसङ्ख्या त घट्नु गर्ने हो नि त, जनसङ्ख्या घट्नु भनेको पावर घट्नु गर्नु हो, इन्फ्लुएन्स गर्नु गर्नु। मुस्लिम नेताहरू अगाडिको समयमा कहिले पनि उसँग छुट्टिँदैन थियो, थारूहरूको छुट्टे पनि मुस्लिमको त्यो मधेसीसँग नै टाइअप थियो। तर यति बेला मुस्लिमहरूको पनि के हो त भन्दाखेरि यो मधेसी ब्रडर आइडेन्टिटी र अपर्च्युनिटी कम हुन्छ, अवसर कम हुन्छ ठानेर भिन्नै आइडेन्टिटी भयो भने चाहिँ अवसर बढ्छ भनेर। अब मधेस पहिलो विद्रोह दोस्रो विद्रोहबाट कुनै तर्सिएको हो थियो भन्दाखेरि काठमाडौँको संस्थापन पछि अथवा इथनिक ग्रुपमा चाहिँ खस आर्य समुदाय। खस आर्य समुदाय त मधेस भन्ने कुरा त्यो विशृङ्खल होस् भन्ने कुरा त पहिलो थारू आन्दोलन हुँदाखेरि पहिलो थारू आन्दोलनमा यदि कसैले त्यो कैलाली कञ्चनपुरतिर हेर्न जानुभएको थियो भने त त्यहाँका पहाडियाहरूले ब्याकअप गरिरहेको थियो थारूलाई, किन भन्दाखेरि थारू आन्दोलनको त्यो बेला मुद्दा के हो, हामी मधेसी होइनौँ भने थियो। यद्यपि थारूहरूलाई देखाइदियो आफ्नो असली रूप के हो भन्दाखेरि जब थारूले पछिल्लो चरणमा हाम्रो आन्दोलन चाहिँ मधेसी विरोध मात्र होइन, हाम्रो आन्दोलन त हाम्रो आफ्नो ऐतिहासिक थलोमा हाम्रो आफ्नै राजनीतिक भूगोल खोजेको भनेपछि अनि मार खाए। यो थारू मुस्लिम र खस आर्यको कन्भर्जेन्स त्यसले गर्दाखेरि पनि चाहिँ के हो, मधेसको साइज सीमित हुन गयो। एवरेपी स्वार्थ भिन्न भिन्न हो। फरवर्ड प्रदेश नबन्नुमा यो पनि एउटा फ्याक्टर हो। एपिरेन्टली मधेस पार्टीहरूले स्टेटमेन्ट दियो होला, त्यहाँ गएर भाषणै गर्न गयो होला, तर जुन डिग्री र जुन लेभलमा मधेस आन्दोलनमा मधेसी नेता र अगुवाहरू फिजिकली के भन्छ अब तन मन धनले समर्पण गरे, थारू आन्दोलनमा त त्यो होइन त, त्यो थारू आन्दोलनमा वक्तव्यबाजी मात्र हो। यदि थारू आन्दोलन मधेस भन्दा भिन्न पहिचानको आन्दोलन नहुँदो हो त सायद त्यो थारू र मधेसको चाहिँ प्रदेशको संरचना निर्माण सन्दर्भमा बोर्डर लाइन हुँदैन थियो होला। थारू आफै लुजर भयो कि मधेस आइडेन्टिटी भन्दा भिन्न आइडेन्टिटी खोज्दाखेरि कसले लुज गर्यो त भन्दाखेरि थारू। किन लुज गर्यो त भन्दाखेरि
उसको दुईटा डिसएडभान्टेज छ। मधेसी हुन नचाहने, त्योबाट चाहिँ एउटा नियरेस्ट त्यो पनि भूगोल जोडिएको यो फ्रेन्ड गयो भने, दोस्रो के हो त भन्दाखेरि औपचारिक रूपमा जनजातिमासँग पनि जोडिएको छ। तर यथार्थ बाई एन्ड लार्ज के हो त भन्दाखेरि नेपालमा जनजाति आन्दोलन भनेको पहाडी जनजातिहरूको डोमिनेन्ट भएको, फिजिकली लिए पनि पहाड यो त्यसमा पनि प्रभाव नहुने। र त्यहाँनिर मेरो विचारमा मधेसी, मुस्लिम, थारू र पहाडी जनजातिहरूको स्ट्रेटेजिक मिस्टेकहरू थिए। त्यसले गर्दाखेरि त्यो स्ट्रेटेजिक मिस्टेक हिजो जुन थियो त्यसलाई रिकभर गर्ने छाट पनि म देखिँदैन। म आफ्नो इक्जाम्पल दिन्छु। कुनै समय संविधान घोषणा भएपछि तेस्रो मधेस विद्रोह भइरहेको थियो। पोखराको एउटा अन्तर्क्रियामा जाँदाखेरि एकजना जनजाति अगुवाको स्टेटमेन्ट के हो त भन्दाखेरि कमसे कम यो गण्डकी प्रदेशमा मैदानी भूभाग नवलपरासित जोड्न पाए है भनेर। गण्डकी तमुवान नबनेकोमा चाहिँ दुखी हुनुको सट्टा ऊ अथवा एक प्रकारले चाहिँ जब यो मधेसको कुरा आउँछ, भारतको कुरा आउँछ, यो चुच्चे नाक र थेप्चे नाक चाहिँ पार्टी र मिलिनु रहेछ कि। जसरी मधेसको राष्ट्रवादले पहाडको थेप्चे र चुच्चो नाचलाई छुट्याउँदैन, त्यस्तै पहाडका थेप्चे र चुच्चो नाचले पनि मधेस र भारतको कुरा आएपछि उनीहरू मनोवैज्ञानिक रूपमा नै एक ठाउँमा बस्दा रहेछ। त्यसको परिणाम तेस्रो कारण के हो त भने भारतको भू राजनीतिक स्वार्थको कारण काठमाडौँको संस्थापन पक्षलाई ऊ बिस्काउन चाहँदैन। एकपटक प्रयास गरेको भन्दा हुन्थ्यो। त्यो मधेसको कजलाई लिएर स्याम्पाथी दिएर होइन कि उसको आफ्नै स्वार्थको कारणले गर्दाखेरि त्यो अघोषित ब्लकेट संविधान घोषणा उसको आफ्नो इगोले भएको हो। वास्तवमा इन्डिया किन त्यसरी इन्भल्भ भयो भन्दाखेरि मोदीको पर्सनल इगो, भारतको बिग ब्रदरको इगो, त्यसले गर्दाखेरि मैले भनेको नमान्ने भन्ने खालको आफ्नै मनोविज्ञानको कारणले मधेसलाई आफ्नो नेचुरल अलाइ ठानेको मात्र हो। अदरवाइज थ्रु आउट इभन ब्रिटिस कालदेखि हेऱ्यो भने चाहिँ काठमाडौँको संस्थापन पक्षलाई बिच्काउन चाहिँ कुनै पनि विदेशी शक्ति भारत पनि चाहँदैन। भनेपछि के हो त भन्दाखेरि मैले यो चाहिँ लिमिटेसन विद्रोह परिणामको हिसाबले क्रान्ति किन हुन सकेन भन्दा यति भन्दा भने के अब त क्रान्तिको बिउ नै छैन त भन्दाखेरि म बिउ छ भन्छु। बिउ कहाँनिर छ त भन्दाखेरि त्यो भन्नु अगाडि पहिले अब माथिको तीनवटा कुरालाई एउटा कन्क्लुडिङ स्टेटमेन्ट के हो त भन्दाखेरि मधेस र मधेसी दल नेपालमा कहिले पनि निर्णायक शक्ति बन्दैन, बन्न सक्दैन, तर राजनीतिमा इन्फ्लुएन्स गर्न सक्छ। मलाई मेरो यो हाइपोथेसिस फेल होस्, कांग्रेस, एमाले, माओवादी जस्ता ठुला पार्टीहरूको नम्बर 1 लिडर सभापति र अध्यक्ष मधेसी कहिले हुँदैन। अनि बहुदलीय व्यवस्थामा पावर हाउस राजनीतिक दलै हो। त्यसको बाइ इम्प्लिकेसन के हो त भन्दाखेरि भोलि कोलेसनले यो केही दिनलाई चन्द्रशेखरलाई चाहिँ 3 महिना प्रधानमन्त्री बनाए जस्तै कुनै मान्छेलाई मधेसको मुलकोलाई केही हप्ता, केही दिन, केही महिनालाई त्यो तत्कालीन राजनीतिको बाइ प्रोडक्टमा त्यो यसरी उफ्रेर आउन सक्ला। तर साँच्चै रूपमा चाहिँ नम्बर 1 अथवा प्रधानमन्त्री पनि हुँदैन, पार्टीको सभापति पनि हुँदैन। ठुला पार्टीको भनेको मतलब के हो त भन्दाखेरि डिसिसिभ कहिले हुँदैन। तर इन्फ्लुएन्स किन राखिराख्न सक्छ त भन्दाखेरि त्यहाँ नेपालमा हिजोको इलेक्सनको रिजल्ट पनि, पछिल्लो इलेक्सनको रिजल्ट पनि चाहिँ हङ पार्लियामेन्टै थियो। त्यो माओवादी केन्द्र र एमाले नमिलेसँग भोलि अब आउने हरेक चुनावको परिणाम पनि हङ पार्लियामेन्टै हो। हङ पार्लियामेन्टमा केही सिट भएका राजनीतिक दलहरूले पनि इन्फ्लुएन्स चाहिँ राख्न सकिन्छ। तर क्वेसन्स के हो त भन्दाखेरि डिसिसिभ हुन नसक्ने, इन्फ्लुएन्स पार्न सक्ने भन्दाखेरि इन्फ्लुएन्स गर्ने कौन छ? नेता।
उसले के को लागि इन्फ्लुएन्स गर्छ त भन्दाखेरि उसको पावर एस्पिरेसन, मधेसी इलिट्सको पावर एस्पिरेसन सँग जोडिन्छ त्यो इन्फ्लुएन्स। अनि मधेसी एजेन्डा चाहिँ बाहिर देखाउनलाई हो, चुनाव लड्नलाई मात्र। तसर्थ यी विभिन्न कोणबाट चाहिँ के हो त भने फेरि पनि भन्छु कि यो विद्रोह क्रान्तिमा किन परिवर्तन पर्ने, यसका बावजुद पनि पोलिटिक्स इज आर्ट अफ पोसिबिलिटीको रूपमा लिनुस्। तर चौथो मधेसको विद्रोह चाहिँ ग्राउन्ड चाहिँ छ। ग्राउन्ड के छ त भन्दाखेरि सत्ता चुनाव हेरेर देखिँदैन। मधेसी इलिट्स र भुइँका मधेसीहरू बीच खाडल ठुलो बढ्दै गएको छ। इलिट्सहरू काठमाडौँसँग जति जति इस्टाब्लिस हुँदै जान्छ, भुइँ मधेसकाहरू तिनीहरूसँग डिट्र्याक हुँदै जान्छ। डिट्र्याक हुँदाखेरि त्यो एक प्रकारले चाहिँ यो पोलिटिकल साइन्सको नलेज अथवा कन्सेप्ट र थ्योरी के भन्छ त भन्दाखेरि तपाईसँग भएका दल र नेताबाट मास डिट्र्याक हुँदै जानु भनेको त्यहाँ कुनै पनि बेला कुनै पनि प्रकारको विद्रोह अराजकता, यो विद्रोह हुन्छ अराजक हुन्छ भनेर सर्वसाधारणलाई मतलब हुँदैन। जति जति डिस्टेन्स मधेसको अघि भने जस्तै इलिट्स र त्यहाँको भुइँ जनता बीच चाहिँ डिस्टेन्स बढ्दै जान्छ, त्यति त्यति चौथो मधेस विद्रोहको सम्भावना नजिक हुन्छ। किन त भन्दाखेरि मधेस मास एज सचले यो संविधानलाई आफ्नो संविधान मानेको छैन। ल मैले प्रारम्भमा समयभित्रै अलि बढी समय लिएँ, कुरा राखेँ। हस्, अब सायद अन्तर्क्रिया होला हैन। धेरै धेरै धन्यवाद प्रोफेसर आचेतु। अब चाहिँ फ्लोरको लागि सहभागी साथीहरू आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। ह्यान्ड रेजको अप्सन पनि छ जुममा वा त फेसबुकको कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। रुचि कुनै फेसबुकमा कुनै आएको छ कमेन्ट? छैन दाइ, छैन। ए उहाँ हाम्रो सकबहादुर बुढाथोकीजीको के थियो त्यो सरलाई फरवार्ड गरिदिनु हुन्थ्यो। कमेन्ट बक्समा छ नि भाइ। ए हजुर, आचेतु सर यो च्याट बक्समा ओके, क्वेसन म पढौँ। यो those who began ruling the country systematically made indigenous people landless, misusing state power authority by giving new Lal Purja to migrant from the hill, etc., taking bribes and so on. Now Tharu's recount first-hand experience of such cases in Kailali, Dang, etc. Also, Land Reform Commission have become ineffective resolving such crucial issue thus far. उहाँको क्वेसन होइन, उहाँले चाहिँ आफ्नो एक प्रकारले चाहिँ प्रेजेन्टेसनमा आफ्नो कुरा सेयर गर्नुभयो। अरु साथीहरुको प्रश्न उहाँको यो स्टेटमेन्टको भ्यालिडिटी म चाहिँ तीनटा एक्जाम्पल दिएर भन्छु। म पहिलो पल्ट कैलालीको धनगढी गएको भनेको यो 48 सालमा पलैया गौरी फान्टा हुँदै पसेको। बोर्डरबाट नेपाल पस्दैबाट त्यहाँ भित्र पिच बाटो थियो। दाहिनेतिर यद्यपि त्यो बेला धनगढी भरि 100 वटा घर पनि थिए। त्यो बोर्डर क्रस गर्न साथ दाहिनेतिर फुलबारी भन्नु पर्छ त्यो ठाउँलाई। त्यो त बंगलाको देखेँ। अरु चाहिँ यो झुपडी हुन्छ नि पुरानो स्टाइलको अधिकांश। अनि त्यो कसरी त्यहाँ एक क्लस्टर जसलाई फुलबारी भन्छ त्यो कसरी यस्तो राम्रो बंगला बन्यो भनेर त्यहाँ मैले जिज्ञासा राख्दाखेरि के थाहा पाएँ त त्यो फुलबारी भन्ने ठाउँ सुकुम्बासीलाई जग्गा दिएको ठाउँ भनेपछि सुकुम्बासीको नाममा हुकुमबासीहरूले कसरी माइग्रेन्ट हुकुमबासीहरूले ल्यान्ड क्याप्चर गरेको भने एक। दोस्रो राप्ती एकीकृत प्रोग्राम अन्तर्गत सबभन्दा बढी
सुरुमा बाँडेको जग्गा भनेको चितवन र नवलपरासी हो। चितवनमा अथवा अहिले चितवन जिल्ला नै भन्छ, चितवन जिल्लामा त्यो सदरमुकामदेखि हाइवे वरिपरि जहाँनिर घरहरू, नवलपरासी हाइवे जहाँनिर घरहरू, त्यो जुन राज्यले फोकटे बाँडेको थियो त्यसका घरहरू हेर्दाखेरि हामी अन्दाज गर्न सक्छौँ। आखिर उहाँले भने जस्तै यो सुकुम्बासीको नुममा पहाडका हुकुमवासीहरूलाई राज्यले कुनै त्यो कसरी चाहिँ यो जग्गा तराईका जग्गा चाहिँ रिडिस्ट्रिब्युट गर्दा रहेछ। यदि ती जग्गाहरू त्यहाँका अहिले पनि सधैँ डाउन ट्रोडन डोम चमारहरूले पाएको हुँदो हो त अहिले डोम र चमार नेपालको सम्पूर्ण जात जातिमा सबभन्दा लोएस्ट क्याटेगोरीमा हुँदैन थियो। यो आँखो देखा हाल चाहिँ एउटा उदाहरणहरू छन् कि उहाँले जुन एउटा स्टेटमेन्ट बनायो त्यसलाई चाहिँ कन्फर्म गर्ने। आचेतु सर, अरू साथीहरूको प्रश्न आउँदै गर्ला, आउँदै छ होला। एक दुईटा मेरो पनि जिज्ञासा छ, जस्तो कि यहाँले जति पनि आजको प्रस्तुति गर्नुभयो सबै एकदम राम्रो र नौलो कुराहरू पनि कतिपय मलाई चाहिँ लाग्यो। तर अधिकांश कुरा के चाहिँ थियो भने मधेसको काठमाडौँसँगको जुन झगडा छ, अर्थात् राज्यले केन्द्रीकृत राज्य व्यवस्थाले संरचनागत विभेद जुन गर्यो मधेसी समुदाय र मधेसको भूमिसँग, त्यसमा त्यसको कारण चाहिने विभिन्न विद्रोहहरू भयो र त्यो विभेद का पीडित पक्षहरू हुँदा हुँदै पनि कतिपय चाहिने यो रणनीतिलाई नबुझेर विगतमा थारू मुस्लिमहरू चाहिने आफूलाई मधेसबाट अलग राख्न चाहे, जसको परिणाम सकारात्मक भएन भन्नेमा केन्द्रित रह्यो। तर मलाई लाग्छ आजको जुन शीर्षक छ हामीले उ गरेको त्यसको आधाभन्दा बढी पाटो त यसमा केन्द्रित अवश्य छ। तर मधेस विद्रोह वा मधेस आन्दोलनबाट स्थापित भएका पार्टीहरू मधेसभित्रको विविधतालाई, मधेसभित्र हुँदै गरेको सीमान्तीकरण अथवा अझ प्रष्ट रूपमा भन्नुपर्दा त्यहाँका दलित समुदाय, त्यहाँका चाहिँ अन्य जुन मुस्लिम समुदायलाई कसरी हेर्दो रहेछ। कमसेकम नीतिगत रूपमा त नेपालको सबै पार्टी अलिकति सोलो डोलो नै देखिन्छ, तर प्रतिनिधित्वको सवालमा कमसेकम देखिने तस्बिर त्यहाँ देखिन सक्छ। प्रतिनिधित्वकै सवालमा पनि मधेस जनविद्रोहबाट, मधेस आन्दोलनबाट स्थापित भएका पार्टीहरू त्यो कोणबाट कस्तो देख्नुहुन्छ? यहाँ त राजनीति शास्त्री पनि हुनुहुन्छ र उहाँ मधेसमा लामो अध्ययन पनि अनुसन्धान गर्नुभएको छ, किताब पनि पार्टी बिल्डिङ को बारेमा लेख्नु भएको छ। मेरो त्यहाँ त्यो एउटा जिज्ञासा छ। अर्को पनि यहाँ अमृत मिश्राजीको आएको छ, सरले च्याट बक्समा हेर्न सक्नुहुन्छ। हजुर, म पहिले तपाईँकै क्वेसन अथवा कमेन्टलाई दिनु। मधेस सिङ्गो पिङ्गो पाङ्गोले एउटा सधैँ भनेछ काठमाडौँले संरचनात्मक विभेद गर्छ। त्यो संरचनात्मक विभेद भन्ने कुरा अथवा अहिलेको समावेशी लोकतन्त्र भन्ने कुरा कांग्रेस, एमाले, माओवादी पार्टीहरू गठन ताका त्यो सोचिएको पनि थियो। यदि तपाईं कांग्रेस पार्टीको गठन 1947 मा, कम्युनिस्ट पार्टीको गठन 1949, अहिलेको चाहिँ एमाले जसको झापा विद्रोह हुन्छ, यी पार्टीहरू स्थापना गर्दाखेरि इन्क्लुसिभ डेमोक्रेसीको कन्सेप्टै थिएन अथवा पोलिटिकल साइन्सको लिटरेचरमा पनि थिएन। यी पार्टीहरू जन्मजात नहुँदाखेरि ती पार्टीहरू इन्क्लुजन प्रति त्यति सकारात्मक नहुने, सद्भाव नहुने त बुझिन्छ, बिउ नै त्यस्तो छ। तर तपाईको भने मधेस आन्दोलन त त्यही संरचनात्मक विभेदको पृष्ठभूमिमा जन्मेको हो नि त। यहाँ किन भएन भन्दाखेरि यहाँ पनि यही मूल प्रब्लम हो। मैले अघि राखेको त्यो एउटा प्रोपोजिसनलाई तपाईहरु कसरी लिनुहुन्छ? मधेस विद्रोहले नेता जन्माउँदो हो त भन्दाखेरि त्यसले एउटा मनोविज्ञान तयार गर्छ।
यहाँ त के मधेस विद्रोह हुनु अगाडि नै नेता जन्मिसकेका छ। मधेस विद्रोह हुनु अगाडि जन्मिएका नेताहरू आफ्नो मातृ पार्टीमा प्रभाव र शक्तिको दृष्टिकोणले व्यक्तिगत महत्वाकांक्षा पूर्ता गर्न हुन नसक्ने देखेपछि एउटा विकल्प खोजेको। म एउटा राम्रो कलाकार एक्टर तपाईलाई व्यक्तिगत रूपमा मेरो कुनै नहुँदाखेरि एक प्रकारले हामी कुनै प्रसङ्गवश बुझाउनलाई मात्र भनेको। विजय गछेदार कांग्रेस थियो। कांग्रेसमा हामीले त्यति बेला पनि के हो त भन्दाखेरि त्यो मधेसी जनकार फोरम भित्र आउनु अगाडि उसले आफ्नो पार्टी भित्र कति सिटको नेगोसिएट गरिरहेको थियो, अथवा उसले सिफारिस गरेका 18 जना 20 जना 22 जना which was not granted, दिएन हैन। नदिएपछि मधेसी जन अधिकार फोरमको 3 पिलर उपेन्द्र यादव, त्यसै जेपी गुप्ता र विजय गछेदार एउटा 3 पिलरको नेताको रूपमा आयो। तर ओभर द टाइम रूप कता देखियो त भन्दाखेरि यतातिर पनि स्थिर स्थान पोलिटिकल स्पेस स्क्विज हुँदै गयो। पछिल्लो चुनावमा स्क्विज हुँदै गएपछि उहाँको रोजाइ त के भयो त भन्दाखेरि फेरि कांग्रेसै फर्केर यो एउटा त्यो एक्सट्रिमसम्म नजाला। तर प्याटर्न के हो त भन्दाखेरि मैले अघि एउटा भनेको अगाडि नै स्थापित नेताहरूको टेन्डेन्सी के हो त भन्दा कम्प्रोमाइज हो। टेन्डेन्सी के हो त भन्दाखेरि उनीहरू चाहिँ पावर सिकिङ हो। र तसर्थ के हो त भन्दाखेरि यसका बावजुद पनि अहिले एउटा हुने गरेछ इलेक्ट्रल पोलिटिक्समा सायद यो पनि देखिन्छ। अनि जोडिएको इन्डियाको राज्यको पोलिटिक्सको स्पेलओभर इफेक्ट पनि हुन सक्छ। आन्दोलनमा सबै ब्यानर त्यहाँ सुतिँदैन, फलाना गाउँ मुस्लिम अथवा कुशवाहा भनेर सबै सब आइडेन्टिटी सहित आन्दोलन आउने। तर चुनाव भयो भने मधेसको एउटा के हो त भन्दा आफ्नो जात खोज्ने जुन टेन्डेन्सी छ, त्योबाट यी राजनीतिक दलहरू जब प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि उपेन्द्रजीलाई एउटा भन्ने गर्छ हुन पनि देखिन्छ अधिकांश यादव किन भयो। यदि उपेन्द्रजी अधिकांश यादव बोकेरै जाने हो भने त उहाँ माथि मधेसमा त प्रश्न हुने पनि त। त्यो जुन राष्ट्रिय राजनीतिक दलहरू सिङ्गो नेपालको सामाजिक बनोटको प्रतिबिम्बित हुने गरी दलको संरचना गरेको छैन भने त्यही कुरा अब आएर मधेसभित्र आएपछि उपेन्द्र यादवलाई पनि प्रश्न छ र सँगसँगै महेन्द्र ठाकुरलाई पनि छ। यो एउटा फ्याक्टर मैले जोड गरेको फ्याक्टर टी लिडर कसरी क्रिएट भयो भन्ने कुरा भयो। दोस्रो फ्याक्टर के हो त भन्दाखेरि तुलाजी हामी जन्मँदै हामीले जति हामी लिबरल इन्लाइटेन भनेको हायरार्की चाहिँ मा बोकेर आएको रहेछ। म हिजो यो सँगसँगै हामी सबै हायरार्कीको कसरी क्याप्टिभ हुँदो रहेछ भन्ने कुरा हिजो एउटा एमफिल पिएचडी पोलिटिकल साइन्सको अनलाइन छोटो कुराकानी भएको थियो। अनि क्वेसन स्ट्रेट थियो, यदि कोभिड यसरी शिथिल हुँदै जाने हो भने हामी अहिले रहेको फिजिकल क्लास लिने कि अथवा यति हुँदै फिजिकल क्लासको सम्भावना हुँदै अनलाइनमा जाने भन्दाखेरि अधिकांशले के हो त भन्दाखेरि अनुहार हेर्थ्यो, उसको इच्छा के हो, कसैसँग एन्टागोनाइज नगर्ने। त्यो अरूको आई मिन होल हायरार्की छ नि। म ब्राह्मण परिवारमा जाउँ न, म ब्राह्मणपन चाहिँ पब्लिक स्पेसमा नदेखे पनि मुटुभित्र हुँदो रहेछ। त्यो ह्याङओभर म चाहिँ मधेस पार्टी र त्यसका नेताहरू पनि राम्रै देखाएको छु। धेरै फ्याक्टर छ र त्यसले के हो त भन्दाखेरि त्यो हुँदाखेरि मधेसका राजनीतिक दलहरू उनीहरूको होरिजेन्टल्ली उनीहरू इन्क्लुसिभ हुन सकेका छैन। त्यसको स्पेलओभर इफेक्ट त्यो पार्टीले पार्न सक्ने
प्रभाव न्यून हुँदै जानेमा चाहिँ देख्ने नै हो। ओके, अरु क्वेसन के एकपटक है त, यहाँ 2-3 वटै छ जस्तो छ। ओके, नमस्ते कृष्ण सर, मेरो प्रश्न चाहिँ के हो भने किन थारूहरू आफैलाई मधेसी पार्टीहरूबाट आफूलाई टाढा राख्छन्? किन उनीहरू मधेसी पार्टीहरूलाई विश्वास गर्न सकिरहेका छैनन्? यो एकैपल्ट गर्छु। वाइ थारू likes to distance मधेसी। ओके, दोस्रो सबैजनालाई नमस्कार। प्रस्तुतिका लागि सारप्रति आभार एवं धन्यवाद। सर्वाधिक मिडियाले जसपा मजबुत पार्टी छ भने कतिपय लोकसभा शक्तिशाली छ भनिन्छ, अनि यहाँको विचारमा औको चुनावको शक्तिशाली होला काङ्ग्रेसको महाधिवेशन विनोदको कदमलाई कसरी अर्थ्याउनुहुन्छ? ल यसलाई जसपा लोकसभा निधि। तेस्रो अर्को प्रश्न के छ भने किन मधेसी जनताहरूले गरेको 62-63 या संविधान पारित गर्ने बेला भएको आन्दोलन सफल हुन सकेन, अथवा जुन लेभलसम्म सफल हुनु पर्थ्यो त्यो के कारणले गर्दा भएन? तेस्रो मधेस आन्दोलन किन सफल भएन? चौथो, sir, maybe I missed some part of lecture. One question: what are the possible conditions for the fourth Madhes movement? What condition in turn may also lead to sustain Madhes revolution? Total Madhes भित्रको सम्भावना। यो चारवटै क्वेसनलाई म के भन्छ सर्टमा इन्टरटेन गर्छु। पहिलो क्वेसन चाहिँ त्यो किन थारूहरू आफूलाई मधेस भन्दा भिन्न रूपमा राख्न चाहन्छ भनेर। यो क्वेसन चाहिँ कुनै कुरा प्राकृतिक पनि हो। थारूहरूसँग क्वेसन गर्दा थारूहरूसँगको मेरो पहिलो अन्तर्क्रिया भनेको सम्भवतः यो 48 सालमै हो। म रिसर्चको प्रारम्भिक चरणमै थिएँ अथवा रिसर्च क्यारियरकै भनौँ। म कैलालीको धनगढी मात्र होइन जोडिएका अरू ठाडो गाउँहरूतिर जाँदाखेरि त्यहाँ प्रयोग गर्ने भोकाबुलरीहरू मधेसीलाई के भन्छ उनीहरू, तपाईहरु मैले कसैलाई हेल्प गर्नुस्, जस्तै पहाडीलाई उनीहरू नेपाली भन्छ, मधेसीलाई देशी र अर्को एउटा पनि थियो। भनेपछि साइकोलोजिकल कल्चरल डिफरेन्स त छ। र साइकोलोजिकल कल्चरल डिफरेन्स एउटा रुट त्यो हो। त्यसका बावजुद पनि यो अलायन्स अफ एक्सक्लुडेड ग्रुप भन्छ नि, म एकपल्ट भन्छु, नेवार र लिम्बूको के मिल्छ? भाषा मिल्छ? मिल्दैन। धर्म मिल्छ? मिल्दैन। संस्कृति मिल्छ? मिल्दैन। तर यो दुईटालाई जोड्ने चाहिँ ट्रेड के हो त भन्दाखेरि दुवै राज्यबाट one or other ways exploited हो। त्यो मनोविज्ञानबाट थारू र मधेसी नेताहरूले जान सकेको भएको भए मेरो अन्दाज के हो त भन्दाखेरि थारू बाहेकको 7 प्रदेशको गठन सायद हुँदैन थियो होला। तपाई कमजोर भएपछि त बलियोले ठिचोल्ने नै हो। त्यसैले स्ट्र्याटेजिकली मधेसबाट थारूले आफूलाई भिन्न रूपमा राख्दा, छुट्टै रूपमा राख्दा, एन्टागोनाइज गर्दाखेरि लुजर चाहिँ थारू नै भएको छ। र यसलाई मेकअप के हो त भन्दाखेरि चाहिँ डिस्टेन्स मेन्टेन हुँदा पनि कमन कन्भर्जेन्स इन्ट्रेस्ट त छ नि।
कमन इन्ट्रेस्ट छ नि कमनालिटिज खोज्दै जाने हो भने मधेसका अगुवाहरूले आफू फ्रन्टलाइनमा नबस्ला तर चितवन पारी पश्चिम मधेसमा पनि एउटा पश्चिम तराईमा एउटा अर्को एउटा प्रदेश बनोस् त्यसमा थारू नाम होस् जे होस् त्यो चाहना त छ तर त्यो ब्याकअप गर्ने मधेसले ब्याकअप गर्ने चाहिँ ग्राउन्डहरू त्यति नै लुज गर्छ जति जति थारूहरूले आफूलाई मधेसी भन्दा अलग ठान्छ थारूलाई जनजातिहरूले पनि कस्मेटिक रूपमा आफ्नो ठान्छ किन त भन्दाखेरि जनजाति भित्रै परेको 59 मध्ये एक भनेर तर पहाडका जनजातिसँग थारूको वास्तविक साइनो छ कि छैन भन्ने कुरा जब थारूहट आन्दोलनको क्रममा कैलाली कञ्चनपुरमा माइग्रेन्ट भएर आएका त सबै खस आरे होइन त केही सानो संख्यामा त के थियो त भन्दाखेरि पहाडी जनजाति थियो नि तर पहाडी जनजातिले थारूहरूलाई ब्याकअप गरेन बरु पहाडी हिन्दू जातहरू अथवा अहिलेको भाषामा खस आरेको मुभमेन्टमै किन लागे भन्दाखेरि थारूहरूले गहन रूपमा स्ट्रेटेजिकली उनीहरूले अलायन्स पार्टनर खोज्दाखेरि रिभिजिट गर्न आवश्यक देख्छु जसपा लोसपा निधि विमलेन्द्र निधि अब उसको होल क्यारियर ऊ हेर्दाखेरि पनि चाहिँ के हो त भन्दाखेरि अमङ द सेभरल क्यान्डिडेट्स म भोटर भएको भए म भोट हाल्थेँ होला विमलेन्द्र निधिलाई तर म सिङ्गो नेपालको पिक्चरमा के भनिरहेको छु र मधेसी मूलका मान्छेलाई ठुला दलका नेताहरूलाई आफ्नो पार्टी अध्यक्ष बनाउँदैन भोलि शेरबहादुर देउपाले क्यान्डिडेटसी छोडे पनि त्यो अजीबको पहाडी हामी पहाडीको एउटा अजीबको मनोविज्ञान छ त्यो फ्याक्टरले वर्क गर्छ शेरबहादुर देउपा आफू चुनाव नउठेर ल मेरो क्यान्डिडेट विमलेन्द्र निधि हो भनेर उठाए पनि चाहिँ यो सिङ्गो नेपाली कांग्रेसको चाहिँ मनोविज्ञान जहाँसम्म मैले बुझेको छु त्यो नाम विमलेन्द्र निधि होला विमलेन्द्र निधिको ठाउँमा अमरेश कुमार वा कुनै पनि मधेसीलाई नेपाली कांग्रेस या त्यो मात्र होइन एमाले र माओवादीमा अहिलेको मात्र होइन भोलिको सन्दर्भमा पनि त्यो पार्टी सभापतिमा जिताउँछ भन्ने विश्वास छैन मेरो तेस्रो मधेस आन्दोलन किन सफल भएन सायद मेरो आजको अधिकांश एक्सप्लेनेसन यही हो त्यसलाई दोहोऱ्याउनै र भन्न परेन होला चौथो मधेस आन्दोलनको विद्रोहको सम्भावना के हो त भन्दाखेरि मूलधारका राजनीतिक दलहरू जति पावर सिकिङ अर्गनाइजेसनको रूपमा आफूलाई नाङ्गो रूपमा प्रस्तुत गर्दै जान्छ मासको विश्वास उनीहरूप्रति चाहिँ त्यही रूपमा घट्छ त्यो घट्नु भनेको अहिले त मधेसका भुइँ मधेसका निमित्त पहाड केन्द्रित राज्यसँग विद्रोह गर्नको निमित्त छेकेबार चाहिँ यो मधेस अगुवाहरू अथवा मधेसी इलिटहरू भइरहेछ कि मधेसी इलिट नाम लियो भनेर आफूलाई नलिनुहोस् जसको काठमाडौँमा स्टेक छ काठमाडौँसँग टाइप छ उसँग काठमाडौँसँग किन एन्टागोनाइज गर्ने त्यो इन्डिभिजुअल इन्ट्रेस्टहरू चाल नपाइकन बढेर गएको हुन्छ कि अधिकांशको केसमा इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ यो छपाउने डाँट हो त्यो बाहिर देखाउने डाँट अर्कै हुन्छ नाम चाहिँ नलिँदाखेरि पनि अहिले धेरै मधेसी मूलका मधेस आन्दोलनका अगुवाहरूले काठमाडौँलाई आफ्नो बेस बनाइसक्यो पहिलेकाहरू मलाई थाहा भयो 36 साल अगाडिका यो जस्तै मेरा गुरु टीएन जयसवाल अथवा श्याम किशोर सिंहले 32,000 पैसामा 14 इन्चको कलर टिभी किने कि 4 आना जग्गा किने भने काठमाडौँमा बस्ने सोच्दैन बरु त्यही पैसा लिएर 32 इन्चको कलर टिभी किन्छ तर अहिले मधेसमा अलिकति मध्यम वर्ग अथवा हुने खालका मान्छेहरू काठमाडौँमा जग्गा किनेर घर बनाउने हरूको संख्या हट्टै बढेको छ तिनीहरूको ग्रेजुअली स्टेक के हो त भन्दाखेरि पब्लिकली जे बोल्दा पनि स्टेक काठमाडौँमा डेभलप गर्दै जान्छ म भन्छु त्यस्ताहरू भोलि छेकेबार हुन सक्छ कि पहाड केन्द्रित नेपाली राज्यसँग भुइँ मधेसकाहरूले गर्ने विद्रोहको निमित्त
यो चाहिँ छेकेबार हुन सक्छ। अब त्यो छेकेबार र ग्राउन्डका मान्छेहरू बीचको डिस्टेन्स जति बढ्दै जान्छ, डिस्ट्रस्ट जति बढ्दै जान्छ, त्यति चौथो मधेस विद्रोहको सम्भावना। सबभन्दा ठुलो के हो त भन्दाखेरि मनोविज्ञान हो के। हरेक मधेसीले नेपाल इज ए कन्ट्री अफ टु नेसन नै ठान्छ, टु नेसनालिटिज, मधेसी र पहाडी। आफ्नो नेसनालिटीको निमित्त कुनै बेला त्यो सशक्त होला, कुनै बेला सुसुप्त भन्छ नि होला, तर म चाहिँ ग्राउन्ड चाहिँ देखिरहेको छु। चौथो मधेस आन्दोलन चाहिँ हुन्छ र चौथो मधेस विद्रोह तब म कति चाँडो कति ढिलो भनेर छ। जति जति अहिले देखिएको सिनमा देखिएको दुईटा मधेस बेस्ड पोलिटिकल पार्टिजहरूले उनीहरूको जनाधार कमजोर हुँदै जान्छ, त्यति त्यति चौथो मधेस विद्रोहको सम्भावना बढ्दै जान्छ। मैले चारवटा क्वेसन्सलाई रिस्पोन्स गरेँ जस्तो लाग्छ। सर एउटा प्रश्न थप आएको छ च्याट बक्समा, हेर्नु होला। मधेसको दृष्टिबाट हेर्दा नेपालको शिक्षा पनि राजनैतिक बहिष्करणको हिस्सा बन्यो। मधेसमुखी शिक्षाको विषयमा मधेसवादी दलहरूको र मधेसवादी सामाजिक अभियन्ताहरूको सोचाइ के पाउनु भएको छ? यो प्रश्न त मलाई होइन, यो प्रश्न चाहिँ तुलाजीलाई र यो उपेन्द्र यादव, महेन्द्र ठाकुरलाई रहेछ। मलाई त यसमा रिस्पोन्सै गर्नु छैन। म चाहिँ के हो त भन्दाखेरि म चाहिँ एकदमै बोर्डरलाइन छ। मलाई मान्छेहरूले हेर्छ होला, मैले सधैँ बोर्डरलाइन के हो त एकाडेमिक र एक्टिभिजमको बोर्डरलाइन हुन्छ। म चाहिँ एक्टिभिजममा कहीँ कतै छैन। मेरो चाहिँ के हो त मेरो डिमार्केसन मेरो भनेको बोर्डरलाइन भनेको मेरो लेखपट हो। तसर्थ म यो मधेसी अभियन्ता पनि परेन, मधेसी राजनीतिक दलसँग साइनो पनि छैन। त्यसकारण यो क्वेसन हाम्रो कसले राख्नु भएको हो? तेजेन्द्र फेरालीजी, यो क्वेसन चाहिँ म यसकारण इन्टरटेन गर्न सकिनँ कि इट डज नट रिलेट टु माई पर्सनल स्ट्यान्डिङ। अरू कुनै प्रश्न कुनै साथीहरूको केही छ भने राख्नुहोस्। हामीसँग 10-15 मिनट टाइम छ। रुख भाइ, अनलाइन भएकोले चुरोट खान त पाइन्छ होला नि त, कसैलाई त्यो डिस्टर्ब त हुँदैन। फिजिकल भएको भए त सकिन लाग्यो, सकिन लाग्यो, नखाउँ सर, सकिन लाग्यो हैन। यहाँ लाइटरै भेटेन, तुलाजीकै कुरा उनीहरू सकिन लाग्यो भने लाइटर खोज्यो। तेजेन्द्र फेरालीजीले हात उठाउनु भएको छ। सर तेजेन्द्रजीको सुनौ न, प्रश्न केही होला? यहाँ लेखेको त त्यही हो, मैले त्यही होइन फेरि हात उठाउनु भएको छ। ल तेजेन्द्रजी अब आफ्नो कुरा हजुर नमस्कार है। सरले उत्तर दिन सक्दिनँ भन्नुभयो, तर मैले चाहिँ अलिकति बुझ्न खोजेको, सर चाहिँ राजनीतिक विश्लेषक पनि भएको कारणले खास गरी नेपालको राजनीतिक विश्लेषण गर्दाखेरि अन्य सामाजिक विषयवस्तुहरूमा चाहिँ त्यति नछुने, अरू चाहिँ सामाजिक विषयवस्तुहरूमा रिसर्च गर्नेहरूले फेरि राजनीतिक विषयवस्तुमा त्यति कुरा नगर्ने। तर समाज त विभिन्न खालको विषयवस्तुहरूले चाहिँ इन्ट्याङ्गल्ड भएर फङ्सन गरिराखेको हुन्छ जस्तो लाग्छ मलाई होइन। अब मधेसको रिसर्च गर्दाखेरि चाहिँ यो शिक्षाले कसरी यो राजनीतिक विभेदलाई बढावा दिनको लागि चाहिँ भूमिका खेल्यो भन्ने कुरा चाहिँ विस्तृत रूपमा त्यो अनुसन्धानबाट अहिले निस्किराखेको देखिन्छ। अब त्यो डिसिप्लिनरी डिभाइडले गर्दाखेरि त्यसमा लिटरेचरमा जानकारी एक आपसको डिसिप्लिनमा नहुन सक्छ, त्यो फरक कुरा भयो। तर मेरो विचारमा चाहिँ यदि नेपालको शान्ति प्रवर्धन गर्ने अनि सोसल जस्टिसलाई चाहिँ स्ट्रेन्थेन गर्ने, इक्विटेबल पार्टिसिपेसनलाई चाहिँ नर्चर गर्ने हो भने चाहिँ त्यो समाजको फाउन्डेसन बनाउनको लागि त शिक्षालाई पनि नयाँ किसिमको चिराबाट हेर्नु पर्यो। अब धेरै एक्सेस बढाउने, स्कुल इन्क्रिज गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो शिक्षाको जुन
राजनीतिक विषयवस्तु छ, जो बहिष्करणको विषयवस्तु छ, रिप्रेसन ल्याङ्ग्वेजको कुराहरू छ, अनइक्वल एक्सेसको कुरा छ मधेसमा, त्यो कुरा त मेरो विचारमा राजनीतिक विषयवस्तु नै हो भन्ने जस्तो लागेर सरको दृष्टिकोणमा केही जानकारी अथवा केही थिङ्किङ छ कि भनेर बुझ्न खोजे होस्। हैन त्यसरी हो भने त म आफूलाई तपाईले भनेको त्यो रिपोर्ट चाहिँ मैले एजुकेसनबाट कसरी डिस्क्रिमिनेट भइरहेछ भन्ने चाहिँ स्पेसिफिक रिपोर्ट मैले पढ्न पाएको छैन। तर के हो त भन्दाखेरि करिकुलम भनेको शिक्षामा करिकुलम भनेको स्टेटले आफूले चाहेको न्यारेटिभ सोसाइटीमा फैलाउनु। अहिले मेरो जेनेरेसन, म पछाडिको जेनेरेसन, तपाईहरु पनि के हो त भने 18 सालमा राजा वीरेन्द्रले टेक ओभर 17 सालमा गरेपछि जुन करिकुलम बनाएको छ, बाइ एन्ड लार्ज त्यो करिकुलममा टेकेर आएको छ। त्यसमा केही कुराहरू रिभाइज भए तर कन्टेन्ट मूल कन्टेन्ट त्यही छ। नेपाली स्टेटले नेपालको एथनिसिटी, डाइभर्सिटी, नेसनलिजमको कुरा आएपछि नेपाली स्टेटले महेन्द्रको राष्ट्रवादलाई चाहिँ इनहेरेट गरेको छ अहिले। र महेन्द्रको राष्ट्रवादलाई इनहेरेट गरेकोले तपाई एभ्री आइडेन्टिटी मुभमेन्ट पोलिटिकल स्पेसलाई के भनेर भन्ने गर्छ, त्यो साम्प्रदायिक हो भने। त्यो साम्प्रदायिक हो कि होइन भन्ने कुरा तपाईले लिएको शिक्षाको बेस नै के हो त भन्दाखेरि इट इज स्टेटले चाहेको न्यारेटिभ हो। अहिले स्टेटले चाहेको न्यारेटिभ के हो त भन्दाखेरि राजा महेन्द्रले 18 सालमा बनाएको करिकुलमको निरन्तरता हो, विथ स्लाइड चेन्ज, नट इन द कोर। अब यसलाई तपाई यो करिकुलम चेन्ज गर्नको निमित्त त यु निड टु हेभ ए न्यू स्टेट जो लिबरल हुन्छ, जो चाहिँ यो न्यारेटिभहरु बायस न्यारेटिभ छ। तर के हो त फ्याक्ट चाहिँ के हो, स्टेट संसारभरिमा के हो त भन्दाखेरि डोमिनेन्ट ग्रुपकै न्यारेटिभलाई चाहिँ प्रिभेल गराउन खोज्छ। तपाईको प्रश्न जायज हुँदा हुँदै पनि त्यसको लट अफ हाम्रो अहिले भइरहेको प्रब्लम चाहिँ रुट चाहिँ पाठ्यक्रममा छ। म तपाईलाई बताउँछु त्यो पाठ्यक्रमले कस्तो बनाउँछ भन्दाखेरि मैले एमए को क्लास लिन्छु, एमफिल र पीएचडी को क्लास लिन्छु। अहिलेको एमफिल पीएचडी भने योभन्दा 2 ब्याचका अगाडिलाई म एलिमेन्ट्री क्वेसनबाट सुरु गर्छु। तपाईहरुले राजनीति शास्त्रको डिसिप्लिनमा एउटा रिसर्च स्कलरको पोटेन्शियलबाट इन्ट्री गर्नु भएको छ। तपाईको इमेजिनेसनमा नेपाल के हो बताउनुस् भन्दाखेरि अधिकांशको उत्तर के हो हुन्छ त भन्दाखेरि नेपाल भनेको पृथ्वीनारायण शाहले 2200-2400 राज्य जितेर काठमाडौँ उपत्यका जितेपछि बनाएको देश हो भन्छ। अनि मेरो प्रति प्रश्न के हुन्छ त भन्दाखेरि त्यो 2200-2400 राज्य र काठमाडौँ उपत्यका भित्र नपरेको नेपाल, यो माझ किरात, पल्लो किरात, वल्लो किरात त 2200-2400 पनि पर्दैन, काठमाडौँ उपत्यका पनि पर्दैन, त्यो पनि त नेपाल हो नि त। अनि 2200-2400 र काठमाडौँ उपत्यका भित्र नपर्ने त मधेस पनि हो। अनि किन हाम्रो नलेज साँगुरियो त नेपाल भनेको पृथ्वीनारायण शाहले 2200-2400 राज्य र काठमाडौँ उपत्यका जितेपछि बनाएको राज्य हो भनेर भन्दाखेरि त्यो के हो त हाम्रो स्टेट न्यारेटिभ। मैले पनि त्यही पढेर आएको भनेपछि अब स्टेट न्यारेटिभको करिकुलमलाई चाहिँ चेन्ज अब आवश्यकता छ। आई डोन्ट नो हाउ इट इज फिजिबल इन गिभन स्ट्रक्चर। थ्याङ्क यू सर। हामीसँग टाइम छैन होला, म अलिकति एउटा सानो कमेन्ट गरौँ जस्तो लाग्यो सरले भनेपछि। सरले अब सुरुमा चाहिँ म भन्दिनँ भन्नुभयो, तर यति राम्रो रेस्पोन्स गर्नुभयो, मलाई साह्रै चित्त बुझ्यो यस विषयमा। मैले पनि रिसर्च गरेको भएर। तर अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ नेपालको जुन मधेसवादी दलहरू छन्, जो मधेसको आन्दोलनबाट जन्मेका शक्तिहरू छन्, उनीहरूको दृष्टिकोण र उनीहरूको पोलिटिकल थिङ्किङ
रेजिस्टेन्सको पोलिटिक्स भन्दा अर्को लेभलमा जान सकेन कि जस्तो मलाई मेरो बुझाइ हो। किनभने समाजलाई चाहिँ अलिकति ट्रान्सफर्मेटिभ चेन्ज ल्याउने हो भने चाहिँ त्यो रेजिस्टिभ फोर्सहरूको पोलिटिक्सलाई पब्लिक पोलिसीमा ट्रान्सफर गर्ने खालको एउटा दिशानिर्देश गर्न सक्ने क्षमताको पनि विकास हुनुपर्छ त्यो पोलिटिकल फोर्सेसहरूमा जस्तो लाग्छ। त्यसमा चाहिँ मलाई शिक्षा इन्ट्रेस्टिङ विषय र एकदम पावरफुल विषय हो जस्तो लाग्छ। सरले पनि अघि भनिहाल्नुभयो जसरी शिक्षालाई चाहिँ एउटा पोलिटिकल टुलको रूपमा स्टेटले युटिलाइज गर्यो भन्नुभयो। त्यो दिशामा चाहिँ नेपालको मधेसवादी दलहरूको थिङ्किङ, एफर्ट, इमेजिनेसन अगाडि जान सक्छ कि सक्दैन जस्तो लाग्छ, अथवा त्यो परिवर्तनको लागि त्यो मधेसी फोर्सहरूमा के को खाँचो हुन्छ जस्तो लाग्छ सरलाई? ठ्याक्क दुईटा तपाईँलाई रेस्पोन्स। तपाईँ जस्तै म पनि अनुसन्धान कहिले फर्मल इन्फर्मल क्रममा मधेसी लिडरहरू भेटेको छु, मधेसी एक्टिभिस्टहरू भेटेको छु। त्यो फाउन्डेसन एजुकेसनको करिकुलम चेन्जबारे कहिले पनि एक सेन्टेन्स पनि बोलेको थाहा छैन कुनै समय। अनि मधेस पार्टीबाटै शिक्षा मन्त्री हुनुभएको थियो एकजना। त्यो शिक्षा मन्त्री हुँदाखेरि यदि त्यो पार्टी, म एउटा प्रब्लम भनौँ अथवा यथार्थ के हो भने नेपालका अधिकांश पोलिटिकल पार्टिजहरू मुभमेन्टबाट पावर सिकिङ अर्गनाइजेसनमा ट्रान्सफर भयो। मुभमेन्टबाट पोलिसी सिकिङ अर्गनाइजेसनमा गएका पार्टीहरूबाट वी क्यान एक्सपेक्ट। अब के हो त भन्दाखेरि मैले अझ पनि त्यो के पाउन सकिरहेछन् भन्दाखेरि यो अहिले देखिने दुईटा मधेस बेस्ड पोलिटिकल पार्टिजहरूले तपाईँहरूले जस्तै ग्राउन्डै अब त त्यो लुपर्स छ। जस्तै बेसिक एजुकेसन लोकल गभर्मेन्टको जुरिस्डिक्सन पर्छ, त्यो भनेको 8 कक्षासम्म। 8 कक्षासम्म प्रदेश 2 को हरेक भनौँ न प्रदेश 2 भित्रका गाउँपालिकाहरूको आफ्नै प्रकारको न्यारेटिभ डेभलप गरेर करिकुलम इन्ट्रोड्युस गर्न सकिन्छ। मैले एउटा पनि त्यो स्टेप पाएको छैन। बरु उल्टा के हो त भन्दाखेरि म चाहिँ ठ्याक्कै प्रदेश 2 होइन, अर्को एउटा प्रदेशमा जहाँ चाहिँ एउटा थारू मुभमेन्टको अग्रज भएको मान्छे ऊ त्यो गाविसको अध्यक्षमा जित्यो। जित्दाखेरि म पहिलेदेखिको चिना पर्चिले के हो त भन्दाखेरि उसले मलाई टेलिफोनमा होस् या फिजिकली भेट्दाखेरि पनि होस् मैले अब के गर्नुपर्छ भन्थ्यो। मैले उसलाई तिमीले धेरै गर्न सक्दैन, धेरै गर्नु पर्दैन, तर तिम्रो जुरिस्डिक्सनभित्र तिमी हिजो ठाडो मुभमेन्टको बाइ प्रडक्टको रूपमा आएको मान्छेले 3टा काम गर्न सक्छ। तिम्रो गाउँपालिकाभित्रको पब्लिक स्कुल र प्राइभेट स्कुलमा हप्ताको 1 दिन स्पोर्ट ड्रेस बन्छ, रेगुलर युनिफर्म बन्छ, एउटा 1 दिन मात्र थारूको लोकल ड्रेस वन्स अ डे एउटा त्यो। दोस्रो बेसिक एजुकेसनभित्र थारू भाषा अथवा थारू ल्याङ्ग्वेजमा त्यो अप्सनल होइन, त्यसलाई चाहिँ कम्पलसरी भित्र राख्न सकिन्छ। तेस्रो के भन्थे त भनेर आयो त भन्दाखेरि म पहिले कुपन्डोल मेरो घर, त्यहाँ एउटा ऊ छ गुरुद्वारा छ। गुरुद्वाराको साइनबोर्ड के भाषामा छ त भन्दाखेरि पन्जाबी भाषामा छ। मैले भने तिम्रो गाउँपालिकाभित्रका जति पनि यो के भन्छ साइनबोर्डहरू छ नि, ल ठिक छ मधेसी हुनु भनेको नेपाल विद्रोही हुनु होइन, नेपालको नेपाली भाषा र थारू भाषामा प्यारलली तिमी चाहिँ साइनबोर्डमा चाहिँ राख्न लगाउनु त, अनि सम हाउ टु आइडेन्टिटी आफै बाँच्छ। तर त्यो कुरा सायद उहाँहरूसँग मेरो फिजिकली भेट्दाखेरि र फोनमा गर्दाखेरि 10 पल्ट जति कन्भर्सेसन भयो होला। अब 4 वर्ष नागिसकेको छ, त्यो 3टामा एउटा पनि इम्प्लिमेन्ट भएको छैन। मैले उहाँलाई इक्जाम्पल दिएर के भन्न सक्छु त, हिजो मुभमेन्टको प्रडक्ट भए पनि मुभमेन्ट ट्रान्सफर इन्टु पावर सिकिङ अर्गनाइजेसन। ऊ अधिकांश समय कोसँग बसेर काम गर्नु पर्ने हुन्छ भन्दाखेरि काठमाडौँबाट खटाएको शाखा अधिकृत। म जाँदाखेरि 2 पल्ट त्यो ठाउँमा जाने 2 जनै शाखा अधिकृत
त्यो यति उग्र खसारेवाद भित्र छ, त्यसभित्र हर कुरामा चाहिँ रिस्क छ भनेर देखाइदिन्छ। च्यालेन्ज इज अ लट, तर एफोर्ट गर्ने हो भने म आफै एउटा इक्जाम्पल दिन सक्छु। म प्रारम्भ 23 वर्षसम्म सिनासमा रिसर्च क्यारियर, त्यस पछाडि 12 वर्ष अगाडि म फ्याकल्टीमा गएँ पोलिटिकल साइन्स डिपार्टमेन्टमा। सिलेबस हेरेँ, प्रोफेसर बडालले आफ्नो जमानामा जे पढेर आएको त्यही सिलेबस उहाँले पढाएको, खनाल सरले पढाएको मैले पढाएको डिपार्टमेन्ट हेड अहिले एउटै सिलेबस रहेछ। जमाना कहाँबाट कहाँ पुगेछ। अनि त्यो सिलेबसभित्र तपाईँ फेडरलिजमको एफ पनि छैन। चाइना र इन्डिया बारे पढ्नै पर्ने। अहिले के हो त भन्दाखेरि त्यो पार्टमा यदि भित्रबाट जान एउटा न्यारेटिभ चेन्ज गर्नुपर्छ, सिलेबस चेन्ज गर्नुपर्छ भने मैले एउटा अपर्च्युनिटी के लिएँ त भने 5-5 वर्षमा सिलेबस रिभाइज गर्ने भने एउटा पोलिसी स्टेटमेन्ट छ। त्यो पोलिसी स्टेटमेन्टलाई लिएर पहिलोपल्ट एमए पोलिटिकल साइन्समा फेडरलिजम भने एउटा अलग्गै कोर्स इन्टरटेन भयो। इन्डिया र चाइना भने अलग्गै कोर्स इन्टरटेन भयो। साउथ एसिया भने अलग्गै इन्टरटेन भयो। हिजोको समयमा म पञ्चायतको 18 सालकोमा भनिरहेको छु, त्यसले दिने के हो त भन्दा पढ, अमेरिकाको संविधान, बेलायतको संविधान, स्विजरल्यान्डको संविधान, फ्रान्सको संविधान भन्छ। भारतबाट बी पनि थाहा छैन, पाकिस्तानबाट बी पनि थाहा छैन, श्रीलङ्काबाट नेबरिङ कन्ट्रीको के पनि थाहा नहुँ। यस्तो सिलेबसहरू अब यो एकजनाले आफ्नो ठाउँमा चाहिँ अलि गर्दै गयो भने चाहिँ सकिन्छ। तर मोस्ट अफ द ठाउँमा सिलेबस बनाउने मान्छे को पर्छ भन्दाखेरि मलाई लाग्छ म अपवाद हो, कीर्तिपुर। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद सर। ल तपाईहरुलाई पनि तेजेन्द्रजी चाहिँ युकेबाट जोइन गर्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद। अन्तिममा प्रस्तुतिको अन्तिममा जुन शिक्षाको बारेमा हामीले बहस गर्यौं, खास गरी मधेस आन्दोलनसँग सम्बन्धित आजको शीर्षकमा हामी कुराकानी गर्दैछौँ। यसमा छोटो कुरा मेरो पनि छ, 1-2 मिनेटभित्र। हामी करिब 10-12 वर्षदेखि मधेसको बारेमा अब नलेज प्रोडक्सनमा के कति काम गर्न सकेका छौँ त्यो त आफ्नो ठाउँमा छ, तर त्यो पनि हामी गर्ने प्रयास त गरि नै रहेका छौँ। तर हाम्रो मेजर एफोर्ट चाहिने हामी मधेसको, म अहिले अनलाइनमा छु, म एकछिनपछि कल स्कुल, खास गरी गाउँमा रहेका स्कुलहरूमा कम्तीमा स्कुल समयमा खुल्दियोस् र समयमा बन्द होस्। ढिलो खुल्ने र चाँडो बन्द हुने यो रोगबाट केही स्कुलहरूले, गाउँको स्कुलहरूलाई मुक्त गर्न सकियोस् भनेर एउटा काम हामीले गरेका थियौँ। दोस्रो चाहिने भएका शिक्षकहरू कमसेकम उपस्थित भइदिउँ र पढाइ भइदियोस् भनेपछि हामीले यो काम गर्नलाई लगभग 10 वर्ष यस विषयमा हामी काम गर्यौँ यो क्षेत्रमा। अहिले पनि अब अहिले त नै खासै त्यसमा गरिरहेको छैनौँ, तर यसमा हाम्रो अनुभव के रहेको छ भने कि मधेसमा नयाँ कोर्स इन्ट्रोड्युस गर्ने, अब अहिलेको अवस्था के छ भने प्रदेश नम्बर 2 मा 136 वटा पालिका मध्ये 50 वटा पालिका त हिजोको फोरम र राजपा भन्ने पार्टीले जितेको थियो। चुनाव हुँदाखेरि उपेन्द्रजीको नेतृत्वको फोरम र महन्तजीको नेतृत्वको राजपा भन्ने पार्टीले 25-25 वटा पालिका जितेको थियो, 50 वटा पालिका 136 मध्ये। हाम्रो चाहना के थियो भने त्यति बेला विभिन्न नेतासँग कुराकानी गर्दाखेरि कि अब धेरै कुरा गर्न नसकिएला, तर कमसेकम 50 वटा पालिकामा शिक्षामा केही न केही त रूपान्तरण गर्न सकिन्छ। त्यसैले आफ्नो आफ्नो पार्टी जितेको पालिकाहरूमा कमसेकम समयमा स्कुल खुल्ने र बन्द हुने व्यवस्था त गरौँ भनेर कुराकानी गर्दा त्यस विषयमा पनि त कसैको रुचि भएन भने अब नयाँ कोर्स नै इन्ट्रोड्युस गर्ने र शिक्षाको मार्फत चाहिने सामाजिक रूपान्तरणमा काम गर्ने त अहिलेलाई म चाहिने यो क्षेत्रमा काम गरिरहँदाखेरि विभिन्न समयमा विभिन्न गाउँहरू, विभिन्न जिल्लाहरू भ्रमण गरिरहँदाखेरि र स्थानीय अभियन्ता, नेता, कार्यकर्तासँग कुराकानी गरिरहँदाखेरि मधेसको शिक्षामा केही गर्नुपर्छ र गर्न सकिन्छ भन्ने कुराको सोच चाहिने कुनै तहमा आएको मैले चाहिँ देखेको छैन, हैन।
हो एउटा राम्रो काम राम्रो नराम्रो के भएको छ भने त्यो प्रोक्युरमेन्टसँग बढी जोडिएको कुरा के छ भने बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत साइकल बाँड्ने काम चाहिँ भइरहेको छ। त्यसको फेरि आफ्नै पाटो छ हैन। त्यसलाई पनि राम्रोसँग गर्न सकेको भए मलाई लाग्छ गर्ल्स एजुकेसनमा मधेसमा आमूल रूपान्तरण हुन सक्थ्यो। त्यो चाहिँ नै भएको छैन, मैले चाहिँ देखेको छैन। त्यसैले अब यो कुराहरू बहसमा जुन प्रकारले विज्ञहरूबाट आएको छ मलाई लाग्छ त्यो नै धेरै ठुलो सकारात्मक कुरा हो। र यसरी चाहिँ हामी कुराकानी गर्दै जाँदाखेरि कुनै दिन यस विषयमा थप कुराहरू अलिकति रूपान्तर गरिने खालका कुराहरू हुन सक्ला। अहिलेलाई चाहिँ नै मलाई लाग्छ हामी समयभन्दा 5-6 मिनट पर पुगिसकेका छौँ। खाँचे तुषारको यदि थप कुनै टिप्पणी छैन भने यो कार्यक्रमलाई यही टुङ्ग्याउँ भने टुङ्ग्याउँछु। धेरै धन्यवाद। मार्टिन चौतारी र नेपाल मधेस फाउन्डेसनको संयुक्त आयोजनामा भइरहेको यो मधेस डिस्कसन सिरिजको आजको आजको एपिसोडमा हामी चाहिँ प्राध्यापक कृष्ण छेत्रीको कुराकानी सुन्यौँ मधेस आन्दोलन र मधेसी पार्टीको विषयमा। अर्को महिनाको लागि फेरि हामी चाहिँ यहाँहरूलाई समयमा जानकारी गराउनेछौँ। अहिलेलाई यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। थ्याङ्क यू।